उद्घोषक मित्र, आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका अध्यक्ष महोदय, आगन्तुक आज यो कार्यक्रमलाई शोभा बढाइदिन निम्ता गरिएका विशिष्ट अतिथिज्यूहरू र सहयात्री सम्पूर्ण साथीहरुमा एकचोटि फेरि जदौ जय खस जय मस्ट। वास्तवमा यो विश्व मस्ट धर्म महासंघ जो गठन छ र यसको विधिवत आज हामीहरू सुरु गर्दैछौं। यो वास्तवमा बहुतै जटिल र ऐतिहासिक कार्य छ। यसको धार्मिक मात्रै हैन, यसको महत्व राजनीति पनि त्यतिकै ज्यादा छ र सामाजिक न्याय अथवा समानताको विषयमा पनि यसको बहुतै ठूलो रोल रहनेछ। अझ हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो मूल्य मान्यताहरूलाई स्थापित गर्ने, त्यसलाई उत्खनन गर्ने धेरै गहन जिम्मेवारी पनि आएको छ। यस मानेमा यो कुनै दलसँग, कुनै आस्थासँग कतै टिल नभइकन खास गरेर मस्ट धर्मावलम्बीहरूको साझा सवालहरूलाई उठाउने एउटा संस्थाको रूपमा यसलाई हामीहरू अगाडि बढाउने छौं र यो रूपमा हाम्रो सुरुवात भन्दा अगाडिदेखि नै जुन साथीहरूले विभिन्न मिडियामा आफ्ना धारणाहरू राखेर संस्थालाई मलजल गर्ने काम गर्नुभएको छ। यसले के देखिँदैछ भनेदेखि हामीहरू यो काममा सक्षम हुनेछौं र सँगसँगै हाम्रा मित्रहरू जसले खास आन्दोलनको पिरियडमा पनि अहम भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूबाट पनि आशा गर्दछौं कि पहिले जस्तै मित्रवत व्यवहार र सहयोग हुनेछ भन्ने हामीहरू आशा गर्दछौं र हामी कुनै किसिमको लालसा, कुनै किसिमको व्यक्तिगत फाइदाका कुराहरू नराखिकन सामूहिक फाइदाका निम्ति मन वचन कर्मले र जे जति सकिन्छ त्यो रूपमा ईमानदारी पूर्वक यो जिम्मेवारी वहन गर्नेछौं र यो वहन गर्दा हामी सफल हुन्छौं भन्ने आशा सहित सबै साथीहरूलाई यो तिहार, छठ लगायत राष्ट्रिय पर्वहरूको शुभकामना सँगसँगै मस्ट धर्म महासंघको सफलताको शुभकामना र साथीहरूलाई फेरि एकचोटि बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद। धन्यवाद हाम्रो महासंघका अध्यक्ष युवराज कार्कीज्यूलाई उहाँको यो मन्तव्यको लागि। अब म शुभकामना मन्तव्यतर्फ जान्छु र शुभकामना मन्तव्यको लागि म सबभन्दा छिटो आउनुभयो। सबभन्दा पहिला चाहिँ हाम्रो आदिवासी जनजाति महासंघ युके का अध्यक्ष जङ्ग सुनारज्यूलाई 3 मिनट समय मैले उपलब्ध गराएँ। यहाँलाई छोटो मन्तव्यको लागि हार्दिक स्वागत गर्दछु। अध्यक्ष आदिवासी जनजाति महासंघ युके। यहाँहरूलाई सबैलाई मेरो नमस्कार र आदिवासी अभिवादन। सर्वप्रथम यहाँ म आज अलिकति ढिलो उपस्थिति भएँ, हुन त अघि मैले यहाँहरूलाई जानकारी दिएँ। के अरे आज चाहिँ फेरि एकदम मुख्य एकदमै महत्त्वपूर्ण कार्यक्रम थियो जुन चाहिँ आदिवासी जनजातिका अभियन्ता स्वर्गीय पद्मरत्न तुलादेवज्यूको स्मृति दिवस थियो र फेरि त्यहाँ बोलाएको फेरि छोड्नै नमिल्ने हामी कमरेड प्रचण्डजीहरू, त्यहाँ अब दमनाथ ढुङ्गानाजीहरू, त्यसपछि यो नवल किशोर राईहरू सबैको अब सुन्नै पर्ने हुनाले महत्त्वपूर्ण छैन। म चाहिँ ढिलो फेरि एकपल्ट क्षमा प्रार्थी। र आज यस विश्व मस्ट धर्म महासंघ शपथ ग्रहणका कार्यक्रममा
जुन अध्यक्षता गर्नुभएका अध्यक्षज्यूहरू, त्यही प्रकारले संसारबाट छरिएर बसेका सम्पूर्ण खसका हाम्रा पदाधिकारीज्यूहरू, मित्रहरू र यहाँ विभिन्न संस्थातिर आउनुभएको होला, संस्थाका पदाधिकारीज्यूहरू, पत्रकार मित्रज्यूहरू, सम्पूर्णमा सर्वप्रथम यो अहिलेको हाम्रो दीपावली तिहार पर्व र महापूजा, छठ र नेपाल सम्वत 1141 को शुभ अवसरमा यहाँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। म अब 3 मिनट दिनुभएको छ, म 3 मिनट पनि लाउँदिनँ होला। र जुन तपाईँले आज यो महत्त्वपूर्ण कार्यक्रममा आयोजना गर्नुभएको छ, जुन चाहिँ यो तपाईँहरूको विश्व मस्ट धर्म महासङ्घ आजदेखि पूर्ण रूपले एउटा कार्य समिति गठन भइसकेको अवस्था छ। यहाँहरूलाई सम्पूर्ण पदाधिकारीजीहरूलाई चाहिँ म हार्दिक बधाई दिँदै उहाँहरूको सम्पूर्ण कार्यकालको सफलताको कामना गर्दछु। एउटा भनाइ छ, के छ भने इतिहास जित्नेहरूले मात्रै लेख्छ र इतिहास जहिले पनि हार्नेहरूको हुँदैन। तर के मुख्य कुरा हो भनेदेखि इतिहास जित्नेले पनि लेख्छ, तर यो भुल्नु हुँदैन कि इतिहास फेरि पनि लेखिन्छ। तपाईहरूले आज जुन यो विश्व मस्ट धर्म महासङ्घ जुन तपाईँका यो एउटा कार्यसमिति बनाउनु भएको छ, यो तपाईँहरूले यसलाई चाहिँ तपाईँले यो हिस्ट्री चाहिँ रिराइट गर्नुभएको छ। तपाईँले जुन पहिलाको हिस्ट्री थियो त्यसलाई चाहिँ निमात पारेर तपाईँहरूले यो नयाँ हिस्ट्री तपाईँ लेख्नु भएको छ। जुन यो आजको दिन भनेको तपाईँको ऐतिहासिक दिन हो यो, र यहाँहरू सम्पूर्ण जति खस यो दाजुभाइहरू विश्व मस्ट धर्म महासङ्घको जुन कार्य समितिको गठन भएको छ, फेरि पूर्ण रूपमा यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र फेरि पनि अन्तमा जति पनि कार्य समितिमा चयन हुनुभएका पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई दिँदै र आदिवासी जनजाति महासङ्घ युकेलाई यहाँ विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरी 2 शब्द राख्नु दिनुभएको खण्डमा यहाँलाई आदिवासी जनजाति महासङ्घको तर्फबाट र मेरो तर्फबाट धन्यवाद टक्राउँदै मेरो र कार्यक्रमको सफलताको कामना गर्दै मेरो 2 शब्द यहीँ राख्न चाहे। धन्यवाद। जय मस्ट। तपाईले अनम्युट गरेर बोल्दिनु होला नि। थ्याङ्क यू। हाम्रो आदिवासी जनजाति सङ्घ महासङ्घका युकेका अध्यक्ष जङ्ग सुनुवारज्यूलाई उहाँको छोटो मन्तव्यको लागि र हाम्रो निमन्त्रणा स्वीकार यहाँ आइदिनु भई मन्तव्य यहाँ दिनुभएकोमा म अब त्यस्तै छोटो मन्तव्यको लागि म प्राध्यापक डाक्टर मारोहाङ थावाहाङ लिम्बू, उहाँ ग्लोबल नेटवर्क का सञ्चालक हुनुहुन्छ, उहाँलाई म छोटो मन्तव्यको लागि अनुरोध गर्दछु। हाम्रो केशवमान सर यहीँ हुनुहुन्छ नि? डाक्टर केशवमान सर म अब सरलाई एकछिन पछि मैले चाहिँ यहाँ अलि राख्छु। ल सर, मारोहाङ सर यहाँको शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गरेँ। नमस्कार। हाम्रो यो प्रोग्रामका हाम्रो अध्यक्ष र विभिन्न पदाधिकारीहरू साथै आजका हाम्रा विभिन्न मुलुकबाट उपस्थित हुनुभएका तपाईहरू प्लस हाम्रा गेस्टहरूलाई फेरि मैले नमस्कार गरेँ। र तपाईहरुको यो एउटा मस्ट धर्म अथवा यो तपाईको मस्ट र यो खस कल्चरको चाहिँ एउटा नयाँ खालको एउटा एनर्जी लिएर तपाईहरुले यो क्याम्पेनमा लाग्नु भएको छ। तपाईहरुको पीस, प्रोग्रेस र प्रस्पेरिटीको चाहिँ म कामना गर्दछु। र मैले मेरो आफ्नो परिचय दिँदाखेरि म मारोहाङ खवाहाङ लिम्बू, मेरो घर तेह्रथुम हो र म अहिले चाहिँ यहाँ मिशिगन स्टेट युनिभर्सिटीमा म
प्रोफेसर काम गर्छु 10 वर्ष प्लस भइसक्यो र मैले यो रिसर्च नेपालको बारेमा चाहिँ स्टडी गर्न थालेको भन्दा साउथ एसियाको भनेर भन्दा अप्रोप्रिएट होला चाहिँ 15 सालदेखि सुरु गरेको र म नेपाल र युके र म युरोप धेरै गइरहन्छु यही मैले रिसर्च गर्ने क्रममा चाहिँ म कल्चरल स्टडिज र कल्चरल रेटोरिक र हाम्रो इन्डिजिनसको चाहिँ म के भने स्टुडेन्ट भन्ने अथवा स्कलर भन्ने हैन यही क्रममा चाहिँ तपाईं हाम्रो एउटा विभिन्न खालको भनौं न आइडेन्टिटीजहरु कल्चरल आइडेन्टिटी रिलिजियस आइडेन्टिटी लिङ्ग्विस्टिक आइडेन्टिटी पोलिटिकल आइडेन्टिटीहरुको चाहिँ एउटा ठूलो नलेज ग्याप पाएको हुनाले मैले एउटा थ्योरी चाहिँ मैले क्रिएट गरेको थिएँ र छु भनौं त्यसलाई म डिलिङ्किङ रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजिज भन्छु त्यसमा चाहिँ नेपालमा विभिन्न हिसाबले तपाई हामीलाई फ्र्यागमेन्ट हाम्रो मेन स्ट्रिम गभर्नमेन्टले गरेको हुनाले तपाई हामीलाई कम्पार्टमेन्टलाइज गरेको हुनाले यो भन्दा पहिलो ग्लोबल नेटवर्क मा चाहिँ हजुरहरुले प्रेजेन्ट गर्दाखेरि यति खालको खुसी पनि लाग्यो दुःख पनि लाग्यो तपाई हामीलाई टुक्राएर राखेको रहेछ तपाईहरुको कल्चर हामीले बुझेको रहेन रहेछौं तपाईहरुको संस्कृति बुझेको रहेन रहेछौं तपाईको हिस्ट्री त ठ्याप्पै के थाहा रहेन रहेछ तपाईहरुको आफ्नो राइटिङ सिस्टम थियो आफ्नो कल्चर थियो आफ्नो किङडमहरु थियो भन्ने कुराहरु भर्खर बुझिरहेछ त्यो सबै कुराहरु चाहिँ तपाईको यो सप्रेस गरेर अप्रेस गरेर त्यसलाई चाहिँ एउटा मिस्टिफाई गरेर चाहिँ राखिएको थियो जुन कुराहरु चाहिँ अहिले तपाईले डिमिस्टिफाई गर्दै हुनुहुन्छ त्यसलाई तपाईले चाहिँ ओपन गर्दै हुनुहुन्छ र तपाईको यो एउटा ग्लोबल कन्टेक्स्टको क्याम्पेनले गर्दाखेरि ती कुराहरु चाहिँ एक्सप्लोर गर्न सजिलो हुन्छ साथै मैले देखेको धेरै स्कलरहरु तपाईले यहाँ धेरै स्कलर नै हुनुहुन्छ तपाई हामीले चाहिँ विभिन्न हिसाबमा हाम्रो कुराहरु डकुमेन्टेसन गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ मेरो एउटा अब्जेक्टिभ हो एज अ स्कलर एज अ प्रोफेसर एज एन एजुकेटर र एज एन एक्टिभिस्ट त्यो मेरो उ छ र मेरो डिलिङ्किङले के भन्छ भने यो भन्दा पहिले जसरी तपाई हामीलाई चाहिँ एउटा सप्रेस अप्रेस गरिराखेको छ त्यसलाई हामीले नो भन्न सक्नु पर्यो जसले गर्दा आज खस र आज मस्त जन्मिनु परेको छ त्यस्तै हिसाबले हाम्रो आदिवासीहरु पनि आफ्नो आफ्नो खालको आइडेन्टिटी बोकेर उहाँहरु अगाडि बढ्नु भएको छ र जसरी तपाईहरुले आफ्नो आइडेन्टिटी जुन तपाईहरुको जुन एउटा हामीलाई कम्पार्टमेन्टलाइज गर्नु भन्दा पहिले तपाई हामीलाई चाहिँ विभिन्न हिसाबले सप्रेस अप्रेस गर्नु भन्दा पहिले गएर तपाईहरुले एउटा आफ्नो मौलिकतालाई रेलिङ गर्दै हुनुहुन्छ हिस्ट्रीलाई पोलिटिकल आइडेन्टिटीहरुलाई स्पेशल भनेको चाहिँ एउटा ल्यान्ड बेस आइडेन्टिटी तपाई ल्याउँदै हुनुहुन्छ त्यसलाई चाहिँ म रिलिङ भनेर भन्छु र अनि अर्को लिङ्किङ भनेको चाहिँ तपाईले त्यो कुरालाई आफ्नो बच्चा बच्चीहरुलाई पनि भन्नु पर्यो हैन त्यसमा पनि त नलेज ट्रान्सफर गर्नु पर्यो र तपाईहरुले त्यो इलाकामा रहेको अरु इन्डिजिनसहरुलाई पनि तपाईले के त हामी कोन भन्ने कुरा चाहिँ कन्स्टेन्टली त्यो नलेज फिड गर्नु पर्यो र तपाई हामीले यो कुरालाई चाहिँ मिडिया थ्रु तपाईको पब्लिकेसन थ्रु चाहिँ ग्लोबल कन्टेक्स्टमा रहेको ग्लोबल्ली सप्रेस अप्रेस इन्डिजिनस र हाम्रो माइनोरिटी दाजुभाइ दिदीबहिनी सँगसँगै हामीले के त भनेपछि एकाडेमिक इन्स्टिट्युसनमा पनि लानुपर्छ यो कुरामा चाहिँ के भन्छ भने तपाईहरु जस्तो मैले साउथ एसियन स्टडिज भनेर चाहिँ मैले एउटा कोर्स डिजाइन गरेको छु त्यो म पढाउँदै छु त्यहाँ चाहिँ हाम्रो साउथ एसियनको धेरै कुराहरु पढ्छन् र तपाईहरुको कुराहरु गर्दाखेरि केही पिसहरु छन् र एकाडेमिक खालको एउटा सुगन्ध आउँछ भने त्यस्तो खालको कुराहरु पनि मेरो कोर्समा राखेर तपाईहरुको कल्चरलाई प्रमोट गर्ने पनि यहाँ प्रतिबद्धता चाहिँ तपाईलाई म दिन चाहन्छु त्यसले गर्दाखेरि म के भन्छु भने नेपालको एउटा ग्रेटर नेपालमा को एउटा कन्स्ट्रक्सनमा खस दाजुभाइ दिदीबहिनीहरुको यति ठूलो कन्ट्रिब्युसन रहेछ त्यो कुरा थाहा भएन हामी विभिन्न हिसाबले पूर्वमा रहेको मंगोलियन मूलका आदिवासीको कन्ट्रिब्युसन थियो त्यो कुराहरु चाहिँ अब त्यो थाहा भएन त्यसले गर्दाखेरि हामीले नेपालको एउटा ग्रेटर नेपालको कन्स्ट्रक्सन मात्रै हैन कि लोकल रिजनल र ग्लोबल कम्युनिटीलाई विभिन्न हिसाबले सेभ गर्ने चाहिँ तपाई हामी सिटिजनहरु ग्लोबल सिटिजनहरु हौं त्यसले गर्दाखेरि चाहिँ तपाई हामी एक भएर हामीले यहाँ बोलिरहँदाखेरि यो कुनै पनि नेपालको चाहिँ एउटा सेन्ट्रल गभर्नमेन्टको अथवा भन्दाखेरि आर्यनहरुको अथवा बाहुनहरुको अगेन्स्टमा हामी लागेको जस्तो लाग्दैन तपाई हाम्रो मेन अब्जेक्टिभ भनेको नेपालमा
अथवा हाम्रो दाजुभाइहरू जहाँ जहाँ चाहिँ एउटा आदिवासी जनजातिको हिसाबले छरेर बस्नुभएको छ त्यो ठाउँमा समानताको लागि एउटा डेमोक्रेटिक कम्युनिटिज नेसन र एउटा इन्क्लुसिभ नेसन र एउटा रिप्रेजेन्टेसन नेसन हामीले बनाउनु पर्छ। त्यसमा चाहिँ जति चाहिँ मेन स्ट्रिमहरूको अधिकार छ त्यति नै तपाईँ हाम्रो पनि अधिकार हुनुपर्छ र त्यस पछाडि मात्रै नेपाल बन्द छ। फेरि म तपाईँहरूलाई के भन्छु भने तपाईहरुको यो खस र तपाईहरुको कल्चर तपाईहरुको यो मस्टले अहिलेको मेन स्ट्रिम कल्चरलाई चाहिँ अहिले किक गरेको छ, यसले चाहिँ डिकन्स्ट्रक्ट गरेको छ, त्यो नोसनहरुलाई त्यसलाई चाहिँ च्यालेन्ज गरेको छ। त्यसमा हामी जहिले पनि तपाईहरुसँग छौं, एउटा प्यारालली हामी अगाडि जान्छौं र यसमा तपाईहरुलाई म प्रोफेसर भए पनि एउटा मेरो एक्स्ट्रा टाइम निकालेर म तपाईलाई इन्टरभ्यु लिएर कसरी यो हाम्रो क्याम्पेनलाई तीव्र गतिमा अगाडि लान सकिन्छ भन्ने क्वेशनहरु हामीले यो यही नै छाडौं र पुनः पनि तपाईहरुको यो संस्थाको यो क्याम्पेनको यो एक्टिभिजमको पिस प्रोग्रेस र प्रस्पेरिटीको कामना गर्दै म बिदा माग्दछु। सेवारो नमस्कार। नमस्कार। हाम्रो प्रोफेसर डाक्टर मारोहाङ खावाहाङ लिम्बुज्यू उहाँले हामीलाई शुभकामना दिएर जानु भएको छ, धेरै कुराहरुको प्रतिबद्धता व्यक्त गर्नु भएको छ। हामी उहाँलाई यो उहाँको मन्तव्यको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब यसैगरी अहिले हाम्रो समाजका महासचिव आइपुग्नु भएको छ, प्रेम नारायण थापा। उहाँलाई कार्यक्रममा स्वागत गर्दछु र अब उहाँले अहिले शपथ ग्रहण गर्न छुट्नु भएको छ। अब आज छुटेकाहरूलाई चाहिँ अघि छुटेकाहरूलाई पछि अध्यक्षज्यूले शपथ ग्रहण गराउनु हुनेछ। अब फर्दर सन्तोषजी पनि हुनुहुन्छ है, सन्तोषजी। अनि हाम्रो अहिले केन्द्रीय समितिका सदस्य शंकर केसी हैन, हजुर शंकर राज केसी, उहाँलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। उहाँ अहिले अलि ढिलो आइपुग्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गरे। हजुर। अब म यसैगरी शुभकामना को लागि म शुभकामना मन्तव्यको लागि मैले हाम्रो खस हरूको विषयमा लामो समय धेरै कुराहरू बाहिर ल्याइदिइरहनु भएको छ, हामीलाई सहयोग गरिराख्नु भएको छ। इतिहास लेखनमा उहाँले धेरै ठुलो भूमिका खेलिराख्नु भएको छ र म अस्ति एउटा नयाँ उहाँको इन्टरभ्यु आएको थियो, त्यहाँ उहाँले यो आजभन्दा 15 वर्ष अगाडि, झन्डै 15 वर्ष अगाडि हुनुपर्छ, उहाँले पहिलोचोटि एउटा कार्यपत्र यो खस जाति र बुद्ध धर्मको विषयमा कार्यपत्र पेश गर्नु भएको थियो। त्यो कार्यपत्र पेश गर्दाखेरि उहाँको एकजना श्रोता भएर म पुगेको थिएँ र त्यस घटना पनि अस्ति जोडिएर आयो। त्यस पछाडि मैले धेरै कुराहरू जान्न पाएँ। त्यससम्म मैले अनेस्टली भन्नु पर्दा त्यतिखेर म खस आन्दोलनमा जोडिएको मान्छे, तर खस जाति चाहिँ यसरी इतिहासमा त्यत्रो ठुलो भूमिका बुद्धिज्ममा खेलेको जाति हो भन्ने थाहा थिएन। त्यही घटना पछाडि, त्यही कार्यक्रम पछाडि मैले त्यो बुझ्ने मौका पाएँ र आज हामीसँग उहाँ उपस्थित हुनुभएको छ, डाक्टर केशवमान साक्य। उहाँ चाहिँ धर्मोदय सभा भन्ने बुद्धिस्टहरूको एउटा राष्ट्रिय एउटा संगठन छ। त्यो संगठनले नेपालमा बुद्ध धर्मको लागि ठुलो योगदान गरेको छ। संसारलाई बुद्ध नेपालमा जन्मिएको हो भनेर आधिकारिक त्यसको लागि चाहिँ त्यो सन्देश लाने काम त्यो महासंघले के अरे धर्मोदय सभाले गरेको मैले बुझेको छु। उहाँ त्यसको उपाध्यक्ष डाक्टर केशवमान साक्यलाई यहाँ आफ्नो मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद टेकबहादुर जी। मलाई बडो खुसीको अहिले अनुभूति भइरहेको छ, किनभने अघि तपाईले भन्नुभए जस्तै झन्डै 15 वर्ष त होइन, यो झन्डै 65 साल भनेको 12 वर्षतिरको कुरा होला। म चाहिँ नि यो 32 साल भनेपछि झन्डै 45 वर्ष अगाडि चाहिँ नि
कामको सिलसिलामा म यो खसान एरिया पुगेको थिएँ, सुर्खेत। त्यस बेला जुन सडक बाटोघाटो केही थिएन हैन, हिँडेर चाहिँ नि सुर्खेत पुगिन्थ्यो नेपालगञ्जबाट। त्यस बेलादेखि त्यहाँ निरन्तर कार्यरत र म आफ्नै भौतिक रूपमै 10 वर्ष चाहिँ त्यहाँ बसेको छु। विभिन्न जिल्लाहरूमा हुम्ला, जुम्ला, कालीकोट, मुगु हैन, डोल्पा, जाजरकोट, दैलेख, आछाम, डोटी यी सबै सुर्खेत हुँदै। र त्यो दौरानमा चाहिँ नि मलाई पनि थाहा थिएन यो खस भन्ने कुरा। र त्यो त्यहाँ जाँदाखेरि डेभलपमेन्ट विकासको काम गर्न जाँदै गर्दाखेरि त्यहाँको मानिसहरूसँग भेटघाट भयो। उहाँहरूलाई बडो अजीब, नेपालको म काठमाडौँको मान्छे, बाहिर त्यहाँ गएर देख्दाखेरि र उहाँहरू के रहेछन् कसो रहेछन् भन्ने खुल्दुल पनि लाग्थ्यो। र पछि चाहिँ नि यो हाम्रो धर्मोदय सभाले चाहिँ नि त्यहाँ मभन्दा अब वरिष्ठ, उहाँ बिति पनि सक्नुभयो, सुदर्शन भन्थे सुदर्शन, उहाँले चाहिँ नि त्यो क्षेत्रमा बुद्धिस्टको इतिहास छ ल केशव, यसो गएको बेलामा फिल्डमा यसो वाच गर्नु भनेको हुनाले मैले त्यो अनुसारको अध्ययन गर्दाखेरि 12औं शताब्दीदेखि 15औं शताब्दीको चाहिँ नि त्यो खसान साम्राज्य चाहिँ नि एउटा बुद्ध धर्मबाट प्रभावित र एउटा सभ्यतामा चाहिँ त्यसले भूमिका खेलेको रहेछ। त्यो चिजको चाहिँ नि पत्ता लगाइसकेपछि हाम्रो धर्मोदय सभाले चाहिँ नि यो चिज चाहिँ हाम्रो खस समुदायमा पनि कसरी उगर्ने भन्ने एउटा हाम्रो धर्मोदय सभाले सानो एउटा कार्यशाला, मेरो कार्यपत्र एउटा लेखेको थिएँ, त्यो प्रस्तुत गर्ने सिलसिलामा यता हाम्रो युवराज कार्की जीले चाहिँ नि यता पूर्वतिर विराटनगरतिर खस एकता क्षेत्री समाज, खस क्षेत्री एकता समाज भन्ने खोल्नु भएको रहेछ। त्यो थाहा पाएर उहाँले कन्ट्याक्ट गरेर त्यसपछि उहाँहरूलाई पनि बोलाउँदाखेरि हाम्रो टेकबहादुर थापाजी उहाँको अर्को एकजना साथी लिएर त्यो कार्यक्रमको उसमा आउनु भएको थियो। र हामीलाई त अब खसहरूले कसरी यो बुद्धिज्मको कुरा उहाँहरूले बिर्सिसकेको हैन, एकदमै अब चिन्नै छोडिसकेको कुराहरू भनेको त उहाँहरूले खुसी साथ त्यो विषयमा चाहिँ नि बडो ध्यानपूर्वक सुनेर उहाँहरूको बिचमा गर्नुभयो। पछि हाम्रो युवराज कार्कीजीको उसमा जुन अगाडि बढ्यो त्यसमा चाहिँ बीचमा उहाँहरूले पनि सम्झनु भयो र मैले पनि आफ्नो एउटा सहभागिता जनाउने उसले गर्दाखेरि यसरी सङ्गत बढ्यो। र मैले अब यही 12 वर्ष अगाडिदेखि यो हाम्रो खस क्षेत्रीय एकता समाजको साथीहरूसँग, स्पेसली अब युवराज कार्की र टेकबहादुर थापाजी, अरू पनि साथीहरू थुप्रै छ, तर उहाँहरू चाहिँ निरन्तर नेतृत्वमा हजुर रामरजी सबै उहाँहरू सबैसँग हाम्रो जुन धेरै भेटघाट र उ हो। र मलाई खुसी लाग्यो यो जुन चाहिँ खसहरूले आफूले बिर्सिसकेको को हो एउटा भनौँ न हिन्दू र आर्य सभ्यतामा बाहुन क्षेत्री हैन भनेर चाहिँ नि एउटा बाहुनको मुनि क्षेत्री भएर चाहिँ नि कुनै विभिन्न आफ्नो विशिष्ट भूमिका बिर्सिएर एउटा तरवार लिएर एउटा लडाकुको भूमिका मात्र, एउटा सेनाको भूमिका खेल्ने त्यतिमै र अनि राजकाजमा अलिकति भन्ने खालको थियो। तर त्यसको इतिहास चाहिँ ठुलो थियो र त्यसमा अब तपाईहरु निरन्तर लागिरहँदाखेरि आज चाहिँ नि सही रूपमा खसहरूको अझ सही पहिचान, त्यसमा पनि अझ महत्त्व धर्म, किनभने बुद्धिज्म आउनुभन्दा अगाडिदेखिको पुरानो हजारौं वर्ष अगाडिदेखि त्यहाँ चाहिँ खसहरूको एउटा मौलिक आफ्नो पहिचान र आफ्नो एउटा संस्कृति, त्यसमा चाहिँ अहिले मस्ट धर्म भनेर जुन केलाउन अथवा पहिचान गर्नुभयो। र अब चाहिने जुन नेपालको इतिहासमा खसहरूले अब नयाँ एउटा आफ्नो अघि हाम्रो मारो हाङजीले भन्नुभयो जस्तै एउटा डिकन्स्ट्रक्सन, विनिर्माण, यो पुरानो हजारौं वर्षको जुन चाहिँ त्यसले खसहरूलाई चाहिँ झन्डै झन्डै उनीहरूको आफ्नो एउटा क्षमता अस्तित्वलाई चाहिँ झन्डै लोप गराइसकेको हैन कुराहरूलाई त्यो निर्माण, त्यो संरचनालाई भट्काएर अब खसहरूको चाहिँ आफ्नै हैन जाति र धर्मको जुन पहिचान महत्त्वपूर्ण कुरा हो। यो मानवताको विकासमा यो जाति र धर्मको जुन चाहिँ पहिचान छ त्यो नेपालमा पनि अहिले कहीँ घुम्दै जाँदाखेरि अहिलेको जुन गणतन्त्र, संहिता हैन, धर्मनिरपेक्षता र समावेशिताको जुन संविधानले दिएकोमा खसहरूले आफ्नो भूमिका चाहिँ नि राम्रोसित पत्ता लगाउन नसक्यो भनौँ न, कि चाहिँ बाहुन क्षेत्री वैश्य शूद्रको हिन्दू वर्णाश्रममा बसेर ब्राह्मणहरूको मुनि बसेर चाहिँ उसले आफ्नो एउटा सीमित हैन खासै अर्थपूर्ण भूमिका होइन कि अब त्यो
ब्राह्मणहरूको चाहिँ उसमा बस्नुपर्ने हैन, तर इतिहासले त्यो प्रमाणित गर्छ। किनभने उहाँहरू क्षेत्री बनाएको अथवा जनाई भिराएको इतिहास त्यहाँ मैले खोज्दै जाँदाखेरि 500-700 वर्षभन्दा पुरानो छैन। त्योभन्दा अगाडिदेखि खसहरूको आफ्नो त्यत्रो खसान साम्राज्य, त्यत्रो सभ्यता, अझ बुद्ध धर्म अगालेर चाहिँ उनीहरू त्यत्रो ठुलो साम्राज्य चलाइसकेको हो। त्यसकारण चाहिँ अहिले आएर चाहिँ नि उहाँहरूले पत्ता लगाउँदा अहिले एउटा विनिर्माणको चाहिँ नि एउटा चरण हैन मा चाहिँ उहाँहरूले अब कम्प्लिट गर्न लाग्नुभयो। र अब जाति चाहिँ खस, जस्तो अब जनजाति महासङ्घ जनजातिको विकास अथवा यहाँ नेपालमा जुन जनजातिको पहिचान सुरु भयो आदिवासी जनजाति, अब त्यस्तै चाहिँ खसहरूको पनि एउटा महत्त्वपूर्ण नेपालको उसमा अब ठुलो सङ्ख्या छ, 17-18% जनसङ्ख्या भएको हैन। त्यसले चाहिँ आफ्नो एउटा आफ्नै खुट्टामा उभिएर आफ्नै पहिचानमा राष्ट्र निर्माणमा भूमिका खेल्छु भनेर जुन अहिले प्रतिबद्धता आयो, त्यसले गर्दाखेरि नेपालमा पनि अब इतिहासमा यो विनिर्माण भएर अब पुनर्निर्माण, अब रिकन्स्ट्रक्सन हैन, हाम्रो प्रोफेसर मारो आङजीको शब्दलाई डिकन्स्ट्रक्सन सकेर भएर रिकन्स्ट्रक्सन नेपालको अब नयाँ खालको चाहिँ नि चित्र कोर्नमा चाहिँ नि बडो महत्त्वपूर्ण भूमिका चाहिँ नि खसहरूले खेल्छ। आदिवासी जनजातिहरूले पनि खेल्यो, अरूले पनि खेल्यो, तर खसहरूको भूमिका अझ विशिष्ट छ। किनभने उहाँहरूले सत्ताको चाहिँ विभिन्न परिस्थितिमा भूमिका खेलिसकेको हुनाले त्यो परिस्थितिमा अब परिमार्जित एउटा रूपान्तरण भएर आउँदाखेरि मेरो विचारमा अब आदिवासी जनजाति भनौँ नेपालको एउटा मूलवासी अहिले नयाँ शब्द आइरहेको छ, त्यसको एउटा नयाँ एउटा आन्दोलन अथवा नयाँ एउटा नेपालको पहिचान, नयाँ एउटा पुनर्संरचना, सामाजिक पुनर्संरचना र राजनीतिक चाहिँ नि दिशा चाहिँ फरक हुन्छ होला। पुरानो त्यो चाहिँ एउटा भर्टिकल सोसाइटी हुन्छ नि, माथि बाहुन, त्यसपछि क्षेत्री, त्यसपछि वैश्य, त्यसपछि शूद्र भनेर जुन तहमा मानिसहरूलाई जुन वर्गीकरण गरेर एकले अर्कोलाई शोषण गर्ने, उत्पीडन दिने अथवा थिच्ने र उसले फेरि तल थिच्ने, त्यस्तो अमानवीय र सोसियल सामाजिक न्याय नभएको जुन समाजको संरचना र राजनीतिक परिपाटी चलाएर देश विकास हुन नसकेको परिस्थितिमा अब हामी चाहिने खसहरूले जुन आफ्नै खुट्टामा उभिएर एउटा होरिजेन्टल एउटा समतलीय समाज संरचनाको निर्माण, त्यो भर्टिकल जुन एउटा माथि तलको जुन एउटा तहको समाज निर्माण र राजनीतिक परिपाटीलाई विनिर्माण अथवा डिकन्स्ट्रक्ट त्यसलाई भत्काएर अब रिकन्स्ट्रक्टमा चाहिँ समतलीय एउटा होराइजन्टल सम्म भूमिमा चाहिँ सबैले उभिएर आफ्नो चाहिँ नि आफ्नो विकास गर्न सक्ने होला। अब हाम्रो नयाँ अब राजनीतिका समाज परिपाटीका अब परिवर्तन हुन्छ। पहिले चाहिँ तलको मान्छे माथि कसरी जाने र माथिको मान्छेले तललाई थिचिराख्ने त्यो एउटा मानसिकताबाट चलिरहेको थियो भने अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि केन्द्र र पेरिफेरी हुन्छ। अब केन्द्र र सीमान्तमा बसेको र केन्द्रको बिचको हाम्रो द्वन्द्वको अब परिस्थिति फरक हुन्छ। अब हामीमा खसहरू केन्द्रमा बस्न आउने खोज्ने होला, जनजातिहरू आदिवासी खोज्ने होला, त्यस्तै मधेसी होला, तर त्यो एउटा स्वस्थ रूपको प्रतिस्पर्धा हुन्छ। त्यसमा चाहिँ एकले अर्कोलाई थिच्ने भन्दा पनि हैन, आफ्नो आफ्नो क्षमता र खुबी र कन्ट्रिब्युसन गरेर को केन्द्रमा कसरी आउने भन्ने कुराको एउटा नयाँ डायलेक्टिक्स भनौँ न, नयाँ एउटा प्रक्रिया सुरु हुन्छ होला। त्यसमा खसहरूकै महत्त्वपूर्ण भूमिका, किन उसले नखेलिकन यो फेरि अधुरो जस्तो हुन्छ। अब चाहिँ खेलाडीहरू सबै चाहिँ अब हाम्रो फुटबल ग्राउन्डमा 11 खेलाडी अब रेडी भएर तल आए जस्तो भयो। नत्र चाहिँ खेलाडीहरू चाहिँ नि हैन, केही सीमित खेलाडीहरूले मात्र खेल्ने, अरू सबै चाहिँ हैन त्यसबाट प्रभावित हुने थियो भने अब नेपालमा सामाजिक न्यायको लागि र राजनीतिक विकासको लागि हैन र विकास र एउटा परिपूरक भूमिका, एउटा हार्मोनियस एउटा चाहिँ नि सबै मिलेर देश अगाडि बढाउनलाई चाहिँ एउटा सबैले आफ्नै खुट्टामा उभिएर समानताको आधारमा अगाडि जानलाई चाहिँ मेरो विचारमा पृष्ठभूमि खसले मात्र बनाउन सक्छ। र त्यो खसले अब किनभने अरूहरूले बनाएर 25-30 वर्ष त बिताइसक्यौँ, अब खस एकदमै महत्त्वपूर्ण समुदाय हो र प्रभावशाली र शक्तिशाली पनि हो। अब त्यो समुदाय पनि अब एउटा मैदानमा आइसकेपछि मेरो विचारमा खेल चाहिँ नि बडो सकारात्मक र चाहिँ नि बडो उपलब्धिपूर्ण हुन्छ होला। अब पुरानो खालको मानसिकता र समाजको परिस्थिति र राजनीतिक परिपाटीहरू अब विनिर्माण, अब डिकन्स्ट्रक्ट भएर त्यसको सकिन्छ र अब हामी पुनर्निर्माण र रिकन्स्ट्रक्ट एउटा नयाँ चाहिँ नि युगको लागि चाहिँ हामी प्रस्थापन गर्छौँ। त्यसमा चाहिँ खस यो जुन चाहिँ अब विश्व खस भनौँ न मस्ट धर्म महासङ्घको मार्फत
जुन एउटा परिवर्तनको भूमिका अब खेल्छ त्यसप्रति चाहिँ हामी पनि सक्दो हामी पनि योगदान दिन्छौँ र हामी पनि साथमा हुन्छौँ र एक प्रकारको हामी खुसी एक प्रकारको हात्तीमालो गरेर अगाडि बढ्नलाई अब हामीलाई यथेष्ट ग्राउन्ड चाहिने भेला परेको म देख्दछु। त्यसकारण यहाँहरूलाई म हृदयदेखि बडो खुसी भएर यो 10-12 वर्षको दौरानमा त यहाँहरू जुन किसिमले परिवर्तन भएर जुन विकास फड्को मार्दै आउनुभयो त्यो चाहिँ नेपालकै हजारौं वर्षको उसमा यो प्रोसेसमा इतिहासमा चाहिँ महत्त्वपूर्ण एउटा कदम हो यो। अब तर चाहिँ के छ भने चुनौतीहरू धेरै छन् हैन, त्यसमा चाहिँ अब तपाईहरु एक्लैले नसक्दाखेरि हामी पनि साथ आउने नै छौं र हामीलाई पर्दाखेरि तपाईहरु पनि आउने छन् र यो अगाडि जाने आधार तयार हुन्छ। म यहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु र जय खास। धन्यवाद। हाम्रो बुद्धिस्टहरु, नेपालका बुद्धिस्टहरुको अत्यन्तै ठुलो संगठन, प्रभावकारी संगठन र बुद्धिस्टहरुको नेपालका थेरवाद बुद्धिस्ट, त्यो सबै बुद्धिस्टहरुको आई थिंक सबै बुद्धिस्टहरुको समन्वय को भूमिका खेल्ने धर्मोदय सभाका उपाध्यक्ष उहाँले आफ्नो प्रतिबद्धता सहित एउटा शुभकामना हामीलाई दिनु भएको छ। यसको लागि हाम्रो डाक्टर केशवमान साक्य उहाँ चाहिँ खस जातिका एकजना शुभचिन्तक मात्रै होइन मित्र हुनुहुन्छ। उहाँलाई यस अवसरमा पुनः धन्यवाद म व्यक्त गर्न चाहन्छु। अब म शुभकामनाको लागि यसै गरी खसहरूको बारेमा विगत मा देखि अहिलेसम्म धेरै नजिकबाट हर किसिमको भूमिका, सहयोग र चाहिँ शुभकामना हरेक किसिमले हामीलाई सहयोग गर्दै आउनुभएका प्राध्यापक बालकृष्ण मावहाङ उहाँलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। बालकृष्ण मावहाङ सर, यहाँको शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ मैले। धन्यवाद टेक बहादुर जी। यो यहाँहरूको शपथ ग्रहण अवसरमा बोलाएर दुई चार कुरा आफ्नो राख्ने अवसर दिनुभएकोमा अहिले मुलुक एउटा नाकामको अवस्थामा पुगेको छ र यो अवस्थामा पुग्नको लागि चाहिँ मुलुक चलाउने जुन मूल्य र मान्यता भ्यालु सिस्टम जुन छ त्यो चाहिँ अहिले काम गरिराखेको छैन। लार्जली भनौँ न अब शताब्दी भनौँ न अब 2-3 शताब्दी अझ 5-7 शताब्दी अझ लिच्छवी कालदेखि हेर्ने हो भने त अब धेरै शताब्दी यो मुलुक हिन्दू मूल्य र मान्यताले चल्यो र अहिले पनि त्यही मूल्य र मान्यताले चलिराखेको छ। तर अब अफसोस के भइदियो भन्दाखेरि हिन्दू धर्मावलम्बी भन्ने बित्तिकै जात व्यवस्थामा जानुपर्ने हुन्छ। जात व्यवस्थामा जाने बित्तिकै ब्राह्मण जो सर्वश्रेष्ठ हुन्छ उसको कुरा गर्नुपर्ने हुन्छ। यो देश 99% ब्राह्मणहरूको देश भएको भए सायद अहिलेको राज्य व्यवस्था, अहिलेको सामाजिक, आर्थिक, सांस्कृतिक सम्पूर्ण मूल्य र मान्यताहरू एउटा परिपाटीमा चल्थ्यो होला। तर सर्वश्रेष्ठ स्थानमा बसेको बाहुनको जनसङ्ख्या 12-13% भन्दा बढी छैन। तर उसको उपस्थिति चाहिँ राज्यको हर स्थानमा उसको 70, 80, 90% सम्म उसको उपस्थिति छ। अब त्यसले के देखाउँछ भनेर भन्दा मुलुकको डेमोग्राफी एउटा तर मुलुकको राज्य व्यवस्था अर्को। त्यो हुने बित्तिकै यो चाहिँ कस्तो भने अब देब्रेले काम गरिराखेको मान्छेले दाहिनेले काम गर्नु पर्यो भने अथवा देब्रे जोति राखेको गोरुलाई दाहिने जोत्दाखेरि जसरी गाह्रो हुन्छ अहिलेको मुलुक त्यस्तो अवस्थामा छ। अब
खसको बारेमा त अब तपाईहरु धेरै जानकार हुनुहुन्छ, तर अधिकांश मित्रहरु खसान क्षेत्रको खस भन्दाखेरि पनि अब हिजोका बडाकाजी काजी क्षेत्रीहरु अहिले तपाईहरुको यसो नाम लिस्टहरु तपाईहरुले भन्दाखेरि त्यो पगरीका मित्रहरु नै हुनुहुन्छ। तपाईहरुको गौरवताको कुरा, तपाईहरुको वीरताको कथा, तपाईहरुले यो देश एकीकरण गरेको कुराहरु त्यहाँ आउँछ। तर अब त्यो इन्टायरली अब त्यो सिध्यो, त्यो इरा कम्प्लिट भएर अब यो शिफ्ट भइसक्यो। अब डेमोक्रेटिक रिपब्लिक स्टेटमा यो शिफ्ट भइसकेपछि अब यसले के खोज्यो त भनेर भन्दाखेरि यो स्टेटले अब डाइभर्सिटी, जुन अब युनिटी एमोङ डाइभर्सिटी, विविधता बीचको एकता अबको मूल्यको राज्य व्यवस्थाको त्यो निधि हो। तर अब अहिले भइदियो के भनेर भन्दाखेरि त्यही अब डेमोग्राफिकली माइनोरिटी, तर अब नलेजले, रिचुअल्सले, स्टेटको पोलिटिक्सले सुपेरियोरिटी हासिल गरेको ब्राह्मणहरू अहिले राज्य व्यवस्थामा छन् र उनीहरूले चलाएको राज्य व्यवस्था अहिले लगभग नाकाम सिद्ध भइसक्यो। कसैले भन्ला यो नेकपाको राज्य व्यवस्था नाकाम भएको, कांग्रेसको राम्रो आउँछ भनेर कसैले भन्ला, अथवा कांग्रेस र नेकपा दुईटै काम लाग्दैन, पर्सि संघीय समाजवादी के रे जनता समाजवादी पार्टी आउँछ भन्ला, कसैले होइन यो के भन्छ माओवादी अहिले के भूमिगत छ नि के नेत्रविक्रम चन्दको आउँछ भन्ला। तर यी सबै कुराहरू सपनाहरू मात्रै हुन्। राजा महेन्द्रले 30 वर्ष पञ्चायत व्यवस्था चलाउँदाखेरि उसलाई एउटा कुरा चाहिँ उसलाई के थाहा थियो भने म एउटा प्रत्यक्ष राजतन्त्र चलाइराखेको छु, तर यो देश विविधताले भरिपूर्ण देश भएको हुनाले गर्दा मेरो आदेश मान्नलाई पनि विविधताको समावेशी राज्य व्यवस्था चाहिन्छ भनेर पश्चिमका सुवारदेखि लिएर, थारूदेखि लिएर, मगरदेखि लिएर, नेवारदेखि लिएर, मधेसीदेखि लिएर, यादवदेखि लिएर, लिम्बूदेखि लिएर, राइसदेखि लिएर सारालाई समावेश गरेर क्याबिनेट फर्म गर्थ्यो। तर तपाईं अहिले विगत 5-10 वर्ष लगभग 20 वर्षै हुन आँटिसक्यो। तपाईले हेर्नुस्, न यो समावेशी छ, न यो मूल्य र मान्यताको छ, न यो कुनै एउटा के भने नैतिक मूल्य र मान्यताको छ। यो काम नलाग्ने अवस्थामा हामी पुगिसक्यौं। त्यसले गर्दाखेरि राजा महेन्द्रको राजतन्त्रात्मक प्रत्यक्ष राजतन्त्रात्मक एउटा राज्य व्यवस्था त्यो जनताको लोकतन्त्रको अगाडि नाकाम थियो, काम नलाग्ने थियो। जनतालाई नै सार्वभौम बनाउने लोकतन्त्र गणतन्त्र नै महत्त्वपूर्ण कुरा हो। तर उसको प्रत्यक्ष शासन कालमा चाहिँ अलिक समावेशी बनाएको हुनाले गर्दा कम्तीमा उसले 30 वर्षसम्म यो देश शासन गर्यो। तर अहिले नेकपाका मान्छे नेकपादेखि अगाइसके, कांग्रेसका मान्छे कांग्रेसदेखि अगाइसके, जनता समाजवादी पार्टीका मान्छे भोलि जनता समाजवादी पार्टीसँग नअघाउलान् भनेर कसरी भन्ने? नेत्रविक्रम चन्द आयो भने ऊ नअघाउने, ऊदेखि जनता नअघाउलान् भनेर कसरी भन्ने? भन्दाखेरि यो लगभग नेपालको अवस्था सिक्किमको 70s को अवस्था जस्तो छ। यो कहिले डिफर्म हुन्छ या के हुन्छ, एउटा अनिश्चितताको अवस्थामा छ। यतिखेर चाहिने भनेको चाहिँ मूल्य र मान्यताको समाज, र त्यो मूल्य र मान्यताको समाज कुरा गर्दाखेरि क्षेत्रीहरू, काजीहरू, बडाकाजीहरू हिजो खसबाट प्रमोसन भएर विभिन्न कारणले प्रमोटेड तपाईको क्षेत्री काजीहरूले अब के बुझ्नु जरुरी छ भने अब यो हामीले बहादुरीताको, हामीले गढवाल कब्जा गरेको, लिम्बुवान कब्जा गरेको, काठमाडौँ उपत्यका कब्जा गरेको, कीर्तिपुर कब्जा गरेको हाम्रो वीरताको इतिहास अब त्यो कम्प्लिटली त्यो सिद्धिसकेको हुनाले गर्दा अब डेमोक्रेटिक, अब चाहिँ एउटा डिसेन्ट आइडियोलोजी डेमोक्रेटिक एउटा धरातलमा उभिनु पर्ने भएको हुनाले गर्दा त्यो
त्यो धरातल, त्यो मूल्य र मान्यता हिन्दू सनातनी शासन व्यवस्थाबाट हुँदैन, हिन्दू सनातनी संस्कृतिबाट हुँदैन। र त्यसैको लागि चाहे जनजातिको कुरा गरौँ, चाहे लिम्बुवानको कुरा गरौँ, चाहे खम्बुवानको कुरा गरौँ, यो जातिगत निजी राजनीतिक ध्येय पूरा गर्ने पहल होइन। यो इभेन्चुअली सामाजिक हो, समानताको हो, हामी मानवीयताको हो। त्यसो भएको हुनाले तपाईहरुको यो खस पहिचानको लडाई अत्यन्त जायज छ। त्यसमा पनि मस्ट पुज्नेहरू त्यसको केही एथिकल भ्याल्युज छ, के गर्न हुने, के गर्न नहुने, के गर्दा समाज भाँडिन्छ, के गर्दा देश भाँडिन्छ, के गर्दा मानिसले दुःख पाउँछ, के गर्दा सुख पाउँछ भनेर जुन मूल एउटा सांस्कृतिक मूल्य र मान्यताहरू छ, त्यो मूल्य र मान्यताहरू मस्तो पूजक मित्रहरूले, खस मित्रहरूले अब निश्चितै खोज तलास गरेर खनी खस्रेर एउटा राम्रो एउटा के भने सभ्य समाज निर्माणको निम्ति तपाईहरुको योगदान हुन सक्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दा यो जटिल कुरा हो, धेरै मान्छेलाई विश्वास पनि लाग्दैन यो सुन्दाखेरि, किन हिजोको त्यो विरासत र अबको रियालिटी र अब हिँड्नु पर्ने बाटोको बारेमा जसले प्रेडिक्ट गर्न सक्दैन, विश्लेषण गर्न सक्दैन, उसले यो कुरा बुझ्दैन। त्यसले गर्दा तपाईहरुले यसमा स्ट्रगल गर्नुपर्छ। हामी जनजातिहरुले पनि गरिराखेका छौं। अहिले मान्छेले के ठान्छन् भने जनजातिको कुरा गर्न चाहिँ पद र प्रतिष्ठा र लाभको निम्ति यसले कुरा गरेको हो भन्ने र बुझ्ने एउटा आम प्रचलन छ र कतिपय हाम्रो मान्छेलाई पनि त्यस्तै लाग्छ कि अब पार्टीमा छिटै पदोन्नति हुनको लागि स्रोत साधनमा चाहिँ अब आफ्नो पहुँच बढाउनको निम्ति जनजातिको कुरा गर्ने र केही नियुक्ति पाइसकेपछि को हो जनजाति? म त होइन। यस्तो जनजाति जातीय कुरा गरेर कहाँ हुन्छ? हामी त एकताका कुरा गर्नेवाला हौं भनेर ओभरनाइट आफ्नो स्वार्थ पूर्ति भएपछि आफ्ना कमिटमेन्टहरु, कन्भिक्सनहरु, मूल्य र मान्यता छोड्ने संस्कृति जनजातिमा पनि छ, त्यो तपाईहरुकोमा पनि छ, तपाई हामी सबैमा छ। त्यसले गर्दाखेरि अब अस्ति मैले युवराज कार्कीजीको प्रेजेन्टेसन सुने, उहाँले बार-बार राउटेको रेफरेन्स लिनुभयो। मानवीय मूल्य र मान्यताको हिसाब किताब भन्ने हो भने राउटे हामी भन्दा धेरै धनी छ। राउटेसँग आत्मस्वाभिमान छ, राउटेसँग आफ्नो आत्मविश्वास छ, राउटेहरू स्वावलम्बी छन्, राउटेहरू सामूहिक नेतृत्व र सामूहिक हितको कुरा गर्छन्। हामी अत्यन्त निजी स्वार्थको निम्ति जे पनि गर्ने ब्राह्मणवादको चरित्र र संस्कृतिबाट हामी एकदमै नराम्रोबाट हामी एफ्लिक्टेड छौं, प्रभावित छौं। त्यसले गर्दा तपाईहरुको यो मस्ट संस्कृति मूल्य र मान्यताहरू प्रवर्धन गर्ने कुरामा तपाईहरु सफलता हासिल गर्नुहोस्। लास्टमा मैले भन्नुपर्ने कुरा, हिजो पनि हामी बहस गर्दै थियौं, प्रोफेसर मारोङ त्यही हुनुहुन्छ। हामी प्राविधिक हिसाब किताबले तपाईहरुले जनगणनामा मस्ट धर्म लेखेर आफ्नो पहिचान सुनिश्चित गर्ने एउटा प्राविधिक कुरा होला, मात्रात्मक संख्याको एउटा महत्व होला, तर हामीले गुणात्मक कुराहरुलाई जोड दिनुपर्छ। भन्नुको अर्थ 95% हिन्दूहरुको देश भनेर राज्य गर्ने जुन संस्कृति छ त्यसलाई हामीले डिनाउन्स गर्नुपर्छ। त्यसको अर्थ हामी पनि 90% मस्टो संख्या पुर्याउनु, ध्येय राख्नु, प्रयत्न गर्नु त्यो एथिकली जायज होइन। भन्दाखेरि के मैले भन्न खोजेको भन्दाखेरि धर्म भन्ने बित्तिकै त्यहाँनिर एउटा प्रफिट हुन्छ। त्यो धर्म प्रवर्धन गर्ने, धर्मको बारेमा दिव्य उपदेश दिने, बाणीहरू प्रचार प्रसार गर्ने, दुनिया मान्छेलाई आफ्ना डिसिपल्स बनाएर अघि पछि लगाउने त्यस्तो संस्कृति हुन्छ। तर मस्ट पूजक
खसहरू आदिम कालदेखि नै आफ्नो संस्कृतिमा निरन्तर रूपमा दिन दैनिकी चलिराखेका छन् भने त्यो प्रोफेट भएर हिँड्ने अथवा धार्मिक नेता भएर दुनियाँलाई दिव्यवाणी दिएर प्रभावित गरेर आफ्नो निहित ध्येय पूरा गर्ने भन्दा त्यो सामाजिक संस्कार जुन छ, खसहरूको सामाजिक संस्कार जुन छ, जुन हिजो दुल्लु दलितदेखि टिबेटको तपाईको पुराङसम्म थियो, काश्मीरसम्म थियो, हिजो चाहिँ तपाईको कालीगण्डकी यो चाहिँ तपाईको उसम्म थियो, त्यो रेजिम अथवा त्यो संसारलाई यदि हामीले कल्पना गर्ने भने चाहिँ धार्मिक भन्दा सांस्कृतिक, व्यक्तिगत भन्दा सामूहिक, निहित भन्दाखेरि पनि सार्वजनिक, तर त्यो कस्तो भन्दा एथिकली स्ट्रङ एउटा सोसाइटी बन्ने कुरामा तपाईहरु सफलता हासिल गर्नुहोस्। हामी सबैको प्रयास त्यही हो, जसले गर्दा को लिम्बू, को क्षेत्री, को खस, को गुरुङ, को बाहुन, को राई, कोही मगर, को थारू हामीले समान रूपमा टेक्ने भुइँको अभाव हुँदैन, टेक्ने भुइँको अभाव हुँदैन, अभाव छैन। तर हामी सबै भुइँ मेरो हो, जमिन मेरो हो भन्ने बित्तिकै अरूलाई अभाव पारेर आफ्नो स्वार्थ सिद्धि गर्ने जुन आजको विश्व छ, आजको संसार छ, आजको नेपाल छ, यो कुरा समान रूपले हामीले कसरी बुझ्न सक्छौं होला, कसरी हामीले मलाई एक पैला जमिन मात्रै चाहिए हो, अरूले पनि टेकुन् भन्ने सह अस्तित्वको विचार कसरी हामीले बढाउने होला, यी कुराहरुमा तपाईहरुसँग अन्तर्क्रिया गर्दै जाउँ। हाम्रा पनि आफ्नै विशिष्ट पहिचान र मूल्य र मान्यताहरू छ, तपाईहरुको जस्तो छ। त्यसो भएको हुनाले सहकार्यको लागि यहाँहरुसँग आगामी दिनहरुमा अझ बढी हामी चाहिँ एकबद्ध भएर एउटा सोलिडारिटीमा, नट इन युनिफर्मिटी, यो चाहिँ डाइभर्सिटीको एउटा सोलिडारिटी चाहिँ हो। अब युनिफर्मिटी भनेर सबै लिम्बू हुनुपर्ने, सबै खस हुनुपर्ने, यो हाम्रो संस्कृति होइन। त्यसो भएको हुनाले सबै हिन्दू बनाएर कज्याउने संस्कृतिको विरोध होइन हाम्रो यो, त्यो संस्कृति हाम्रो होइन भन्ने मात्रै कुरा हो। त्यसो भएको हुनाले यहाँले सफलता हासिल गर्नुहोस्, हामी नजिकै छौं, हाम्रो सहकार्य दैनिक रूपमा बढोस्, यति शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। सेवारो जदौ खस मित्रहरु। धन्यवाद हाम्रो मावाङ सर, बालकृष्ण मावाङ सरले बहुत सार गर्वित रूपमा नेपालको वास्तविकतालाई यहाँ उजागर गरिदिनु भएको छ। यो कुराहरू उहाँले व्यक्त गर्नुभएका कुराहरू अत्यन्तै मननयोग्य र हामी सबैको लागि त्यो चाहिँ शिक्षाप्रद छ र उहाँले जुन एउटा शुभकामना दिनुभएको छ, एउटा चाहिँ सोलारिटीको एउटा जुन चाहिँ हामीलाई चाहिँ एकबद्धता सहित उहाँले चाहिँ बिदा हुनुभयो, यसको लागि चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म हाम्रो सल्लाहकारहरूको तर्फबाट साथीहरूको हात पनि उठेको छ, म त्यो कुरालाई हेरिरहेको छु, त्यसलाई ध्यान दिनेछु। म हाम्रो यो सल्लाहकारहरूको तर्फबाट इन्द्र प्रसाद कार्कीज्यूलाई चाहिँ म छोटो 2 मिनेटको समय उपलब्ध गराएँ, उहाँलाई शुभकामना मन्तव्यको लागि यो हाम्रो सल्लाहकार समितिको तर्फबाट। नमस्कार, आजको सभाका सभाध्यक्षज्यू, हाम्रो विश्व मस्त संघका पदाधिकारीहरू र आमन्त्रित प्रोफेसर मारुहाङ, प्रोफेसर बालकृष्ण सर लगायत डाक्टर केशव साक्य सर, हामीहरूले यो संगठन गठन गर्यौं र यो संगठन गठन गर्नुको हामी विधान बनाउँछौं, यसका उद्देश्य निर्धारित गर्छौं र हाम्रो अन्तिम अभिष्ट पनि हामी निर्धारित गर्छौं। हामी दृढ संकल्पित छौं। हामीले यो संगठन धार्मिक बिगोटरीका लागि बनाएको होइन, अर्थात् धर्म कट्टरवाद हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य हामीहरूको पहिचान हो, हाम्रो उद्देश्य हामीहरूको
राज्यमा हाम्रो पनि हिस्सा हुनुपर्छ भन्ने माग हो र हामीहरूलाई हिन्दूकृत गरिएर गएको अत्याचार विरुद्धको आवाज हो। यहाँ हामीले धेरै ठुलो च्यालेन्ज बेहोर्नु पर्नेछ। हामीले हाम्रै समुदायलाई यो कुरा बुझाउन धेरै रोटी बेल्नु पर्नेछ। धेरै कठिन छ, किनभने जात उच्च नीचको एडिक्सनबाट यति साह्रो प्रभावित छ यो खस समाज कि उनीहरू आफूलाई क्षेत्रीय भन्दा गौरव गर्छन्। उनीहरू आफ्नो ओरिजिनालिटी उनीहरूले बिर्सिसके, एडिक्टेड भइसकेका छन्। त्यसो हुनाले त्यो एडिक्सनबाट कसरी हटाउने? हामीले यसपालि मस्तो धर्म भनेर लेखाउँछौँ। हामी साह्रै थोरै सङ्ख्याले मात्रै मस्तो धर्म लेख्छ, यो हामीलाई पहिल्यै अनुमान छ, तर हामी प्रयास छाड्दैनौँ। वास्तवमा हिन्दूहरूले, खास गरेर आर्य ब्राह्मणहरूले आफूलाई नै विभाजित गरेर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र बनाएका थिए। आफू नै विभाजित भए, आफूलाई नै शूद्र बनाए। यो आर्य शूद्र, हाम्रो शूद्र भनेको शूद्र मात्रै होइन, आर्य शूद्र। वैश्य भनेको वैश्य मात्रै होइन, आर्य वैश्य हो। त्यो हाम्रो क्षेत्री भनेको क्षेत्री मात्रै होइन, त्यो आर्य क्षेत्री हो। आर्य क्षेत्री भनेको हाम्रो संविधानले उहिले चाहिने 19 सालको संविधानमा 45-46 सालको 47 सालको संविधानमा पनि लेखिएकै छ। गद्दिन सिंह महाराजाधिराज आर्य वंश, आर्य धर्मानुयायी, यस्तै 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 आर्य बिना अरू कोही राजै हुन नपाउने भनेर भनिएको छ। त्यसैले आर्यहरूको समुदाय ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। अस्ति प्रश्न उठेको थियो शूद्रलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ भनेर। अब यहाँ धेरै लेक्चर दिने मसँग समय छैन, एकाडेमी डिल गर्नुपर्छ यस्ता कुरालाई। शूद्रलाई हामी खस शूद्रहरूलाई खसको लाइनमा हेर्छौँ र आर्यहरूको शूद्रलाई पनि हामी आर्यहरूको शूद्रको लाइनमा हेर्छौँ। हाम्रा नेपालका अधिकांश शूद्रहरू आर्य शूद्र हुन्। यिनीहरू बाहुन हुन्, बाहुनले जात काटेर यस्तो बनाएका हुन्। यो भनेर चित्त बुझाउन कति गाह्रो हुन्छ होला, कति च्यालेन्जिङ छ हाम्रो वर्क। यो एउटा हामीहरूको सुरुवात मात्रै हो। हामीहरूको नेपाललाई समानतामूलक समाज निर्माण गर्नका लागि सबैलाई यो मुलुक मेरो हो, यो मुलुक हाम्रो हो, यहाँ राज गर्ने पनि हामी हौँ, यहाँ सबै गर्ने हामी हौँ भन्ने बनाउनका लागि च्यालेन्जै च्यालेन्ज च्यालेन्जै च्यालेन्ज छन्। हामी त्यो च्यालेन्जलाई चिर्ने प्रयास गर्दै अरू अरू समान धर्मी पहिचानवादी साथीहरूसँग हात मिलाएर एउटा गन्तव्यमा पुग्ने अठोट गर्छौँ। र हाम्रो गन्तव्य भनेको अहिले नै हामीलाई थाहा छ, हाम्रो गन्तव्य भनेको धार्मिक बिगोट्री होइन। हाम्रो गन्तव्य भनेको मष्ट धर्म मष्ट धर्म मष्ट धर्म भनेर गाना गाउने होइन। यो एउटा आधार हो। हाम्रो मष्ट धर्मलाई सुरक्षा संरक्षण गर्ने हो। हाम्रो मष्ट धर्मप्रति आस्था विश्वास छ, त्यसलाई आधार मान्छौँ। हामी अरू पनि आधारहरू सम्पूर्ण लिएर समान एउटा तामा आधारित समाज निर्माण गर्ने, सामाजिक न्यायको वितरण गर्ने, सामाजिक न्यायमा भूमिका खेल्ने, यसका लागि आवश्यक परे लड्नुपर्ने अवस्था आउन सक्छ भने त्यसो पनि गर्ने। तर हामी अहिले राजनीतिक रूपले कसैसँग आबद्ध छौँ भन्दैनौँ। हाम्रो अभिष्ट त्यो होइन। हाम्रो अभिष्ट नेपाली जनताहरूको सामाजिक न्याय हो। नमस्कार, मैले अलि धेरै टाइम लिएँ होला, सरी। धन्यवाद। हाम्रो सल्लाहकार अधिवक्ता हुनुहुन्छ उहाँ, अधिवक्ता इन्द्र प्रसाद कार्कीज्यू, उहाँको छोटो मिठो मन्तव्यको लागि। म हाम्रो नेपालको हिस्ट्रीमा यो पछिल्लो समय सबैभन्दा पुरानो खसहरूको सङ्गठन खस क्षेत्री एकता समाज को तर्फबाट उहाँ महासचिव हुनुहुन्छ इन्द्र बराल। इन्द्र बराल सरलाई खस क्षेत्री एकता समाज को महासचिव इन्द्र बरालज्यूलाई छोटो शुभकामना मन्तव्य हाम्रो खस क्षेत्री एकता समाजको तर्फबाट मन्तव्यको लागि। इन्द्र बराल सर दाइ यहीँ हुनुहुन्छ नि? इन्द्र बराल यहीँ हुनुहुन्छ तर सुन्नु भएको छैन है क्या? हिँड्नुहुन्छ तल, इन्द्र बहादुर बराल तल हुनुहुन्छ तर सुन्नु भएन। इन्द्र बराल सर गराउने छु। अब चाहिँ म चाहिँ पश्चिमतिरबाट अब हाम्रो उपाध्यक्ष, हामीले अघि त सबैको तर्फबाट अध्यक्षज्यूले एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो, तर हाम्रो भूमि खसान भूमिबाट आफ्नो प्रतिबद्धताको लागि यो मष्ट धर्मको उपाध्यक्षको हैसियतले हाम्रो रघुवीर सिंह ठकुन्नाज्यूलाई 2 मिनट समय उपलब्ध गराउँदछु।
आफ्नो यो शुभकामना प्रतिबद्धता सहितको शुभकामनाको लागि। हजुर, म अरू केही पनि भन्दैन। जो हामीले अघि शपथमा जुन लेख शब्दहरू वाचन गरियो र त्यो शपथ हामीले खायौं, शपथ ग्रहण गर्यौं, त्यो शपथ ग्रहण पत्रमा जे कुराहरू लेखिएको छ त्यसको हामीले पालना गर्यौं र यो विश्व मस्ट धर्म महासंघको नाममा अन्यथा इतर बितर दायाँ बायाँ तलमाथि नगरिकनै आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्नेतिर हामी सबै लागौं। यही मेरो शुभकामना छ। र हाम्रोतिर चाहिँ यता मलाई धेरै अप्ठ्यारो भइरहेछ। म त सबै बाहुनहरूको बिचमा बसिरहेको छु होइन। यता लागेपछि उहाँहरूमा चाहिँ नि एकदम चाहिँ नि बाहुनहरूबाट अब करिब सँगै बसेर चिया खान पनि मसित सँगै बसेर हिचकिचाउने अवस्था आइरहेछ। मैले बाहुन बाजेहरूलाई कन्भिन्स गर्न धेरै मलाई पापड पेल्नु परिरहेको अवस्था छ। तर पनि आज हामीले एउटा विश्वको इतिहासमा भनौँ या नेपालको इतिहासमा नयाँ सार्थक पुर्याउन र 2078 को जनगणनामा थोरै संख्यामा भए पनि मस्टो धर्ममा चाहिँ नि साइन चिनो लगाउने जमात बनाउने काममा खास गरेर यो कर्णाली, भेरी, महाकाली र सेती यो 4वटा अञ्चल 6 नम्बर र 7 नम्बर प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशमा यहाँहरूको प्रचार प्रसारको लागि यहाँहरूको साथ सहयोगको नितान्त आवश्यकता छ हामीलाई। यति तपाईहरुलाई थाहा छ यो भनेको फेरि पार्टीगत हिसाबले प्रचण्डजीको पार्टीको पकड छ अहिले यहाँ हैन। लेखराज भट्टजीहरूको ठुलो जमात छ, उहाँहरूको पकड भएको क्षेत्र हो। यहाँ चाहिँ हिन्दू आर्य सभ्यता र हिन्दू सभ्यता हामीलाई यति धेरै रटाएर घोटाएर पिलाइएको छ कि हाम्रो समाज चाहिँ यसमा जगडिरहेको छ। यसबाट उन्मुक्ति दिलाउनको लागि तपाईहरु देश विदेशमा रहनुभएका खसहरू र खास गरेर लिम्बुवान, नेवा, तामाङ, सालिङ का स्पेशली लिम्बुवान र नेवाका साथीहरूले हामीलाई धेरै ठुलो सहयोग गरिरहनु भएको छ। उहाँहरूको साथ सहयोग निरन्तर पाइरहने छौं र नेपाल लगायत विश्वभरि छरिरहेका खस बन्धुहरूले यो यति विकट ठाउँ छ कि त्यो ठाउँमा चाहिँ न टेलिफोन सेवा सुविधा राम्रोसित पुग्छ, इन्टरनेट इमेल यस्तोको त बहुत कम सम्भावना। यस्तो ठाउँमा चाहिँ हामीले कसरी चाहिँ नि उहाँहरूलाई चाहिँ नि यो कुरामा कन्भिन्स गर्ने हो, मोटिभेसन गर्ने हो र हाम्रो सन्देश पुर्याउने हो। यो कुरालाई मध्यनजर गरेर सबैले साथ सहयोग गरिदिनुहुनेछ र चासो र सरोकार राख्नुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद। जय खस, जय देव। धन्यवाद जदौ। हाम्रो सुदूरपश्चिम दार्चुलाबाट प्रतिनिधित्व गर्दै यो समाजको यो महासङ्घको चाहिँ उपाध्यक्ष उहाँले चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो। अब हाम्रो कार्यक्रम त एक किसिमले समापन भएकै अवस्था हामी आइपुगेका छौँ। तर केही साथीहरूले हाम्रा साथीहरूले केही छोटो छोटो कुरा राख्न खोज्नु भएको जस्तो मैले बुझिरहेको छु। त्यसले यो हाम्रो मस्टो धर्ममा चाहिँ धामीको प्रधानता हुन्छ। त्यसैले धामीहरू नै यसमा चाहिँ मूलकर्ता हुने भएको हुनाले हाम्रो धामीहरूको तर्फबाट हाम्रो धामी हुनुहुन्छ विनोद खप्तडी बस्नेत, उहाँ झापामा हुनुहुन्छ। उहाँ खप्तड बस्नेतहरूको चाहिँ कुल धामी हुनुहुन्छ र उहाँ चाहिँ खप्तड मस्टका धामी हुनुहुन्छ। उहाँलाई 2 मिनेट यो धामीहरूको तर्फबाट आफ्नो विचार राखिदिनु हुन 2 मिनेट प्रतिबद्धता सहितको विचारको लागि म अनुरोध गर्दछु। विनोद खप्तडी बस्नेतज्यू। धन्यवाद टेक सर। आजको सभाध्यक्षज्यू, आमन्त्रित पाहुना जसले हामीहरूलाई निरन्तर सपोर्ट गरिरहनु भएको छ, धामीहरूको तर्फबाट विश्व मस्ट धर्म महासंघ यो पुरै टिमलाई, देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण खसहरूको लागि आजको शपथ ग्रहण हामी पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, सल्लाहकार र माथि कोर कमिटीहरूको मात्रै नहोस्, यो सम्पूर्ण खसहरूको शपथ हो। आज मस्टोसँग यही प्रार्थना गर्छु म, र हजुरहरू नै मस्टो हो, सबैजना हामी मस्टो हौँ।
हामी सबैमा आशीर्वाद, देवदेवताको आशीर्वाद छ, देवदेवताको आशीर्वाद सधैँ होस्। म एउटा कुरा के मैले यहाँ देखिरहेको छु भनेदेखि नजिकको देवता हेल टाढाको देवता चाहिँ मान्ने हुँदो रहेछ। त्यस्तै विदेशमा बस्नुभएका हाम्रा नेपाली दाजुभाइहरू हाम्रो यो नेपाल भूमि र माटोप्रति कति कटिबद्ध हुनुहुन्छ, कति उहाँहरू चाहिँ एउटा प्रेरणाको स्रोत भएर चाहिँ बस्नु भएको छ, उहाँहरूलाई कति चासो छ। यो कुराबाट हामी केही सिकौँ र हामी अहिले यो देशभित्र बसेकाले यो आफ्नो काँधमा लिनुपर्छ। देश विदेशमा हुनुभएका सम्पूर्ण हाम्रा खस दाजुभाइहरू, आदिवासी दाजुभाइहरूले हामीलाई यसमा साथ दिनुहुनेछ। विशेष त आजको शपथ ग्रहण यो 60-65 जनाको मात्रै नभएर तमाम 17% देखि लिएर 20% यो विश्वमा छरिएर बसेका खसहरूको लागि यो एउटा शपथ ग्रहण कार्यक्रम हो। मस्टोको नाममा, वंशको नाममा, खसको नाममा, नेपाली दाजुभाइहरूको नाममा सबैको मस्ट देवताले कल्याण गरून्, कल्याण गरून्। जय खस, जय खस, जय मस्टो। जय खस, जय मस्टो। हाम्रो मस्टका धामीहरूको तर्फबाट हाम्रा खप्तडी बस्नेतहरूका खापर मस्टका धामी विनोद खप्तडी बस्नेतज्यूको प्रतिबद्धता सहितको शुभकामना मन्तव्यको लागि अब चाहिँ हामी लगभग अन्त्यमा आएका छौँ होइन। र यो मैले लाइभ पनि बन्द गरिदिएँ। हाम्रो साथीहरूको कार्यक्रमको अन्त्य त हाम्रो राजन छेत्री हजुरले नै गर्ने हो, तपाईँ नै हो सभापति अहिलेसम्म, र समापन तपाईँले गर्ने हो। र त्यो समापनको बिचमै तपाईँले आफ्नो मन्तव्य राखिदिनु हुनेछ। हाम्रो हरि छेत्री सरले पनि 2 मिनट बोल्न खोज्नु भएको जस्तो छ। मैले लाइभ चाहिँ बन्द गरिदिएँ तर रेकर्डिङ चाहिँ कायम छ। हजुरले 2 मिनट राख्नु होला। अरू कोही बोल्न चाहनुहुन्छ भने 2-2 मिनट बोलेर इन्डिङ गरिदिनै बेटर होला। यहाँहरूको सुझाव अनुसारै म चल्छु। तर हरिजी बोल्नुहोस् ल। राजेशजी एउटा कुरा भनौँ कि भनेर, सरी है एक फेर। यो हामीले शपथ चाहिँ खाइयो होइन, यो हाम्रो यो जुन खालको कमिटीको चाहिँ जुन मनोनयन पत्र जुन छ नि हाम्रो, हजुर त्यो चाहिँ कहिले उपलब्ध हुन्छ यो कुरामा अलिकति ध्यान जाओस् है, यति मात्रै। सरी है, क्षमा गरी। नमस्ते हजुर, जादव हजुर, सेवारो सबैलाई उपस्थित, विशेष गरी हाम्रा पाहुनाहरू जो विदेशबाट हुनुहुन्छ, अन्य सङ्घ संस्था समुदायबाट हुनुहुन्छ, उहाँहरूले हामीभन्दा धेरै हाम्रो विषयमा अनुसन्धान गरेर हाम्रो बारेमा बुझिसक्नु भएको पाउँदाखेरि अत्यन्तै भित्र हृदय नै गदगद मात्रै भएन, आँसु पनि झर्यो। हाम्रो बारेमा उहाँहरूले त्यत्रो बोलिदिनुहुन्छ, हाम्रो सपोर्ट गर्नु। हामी इन्डो आर्यन होइनौँ, यो हामीले भन्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ। हामी इन्डो आर्यन्स हुँदै होइनौँ, हामी धार्मिक हिसाबले पनि होइनौँ, जेनेटिकली पनि होइनौँ। हामी जसरी टिबेटो बर्निज भनिन्छ, हामीले टिबेटो खस बनियोस्, मेरो आवाज, हामी टिबेटो खस हौँ। अघि हामी कहाँ छ हाम्रो टिबेट, फेरिमा छ, त्योभन्दा अगाडि हामी नजाउँ। अफ्रिकातिर पुग्नु जरुरी छैन हामीलाई त सिजा नै काफी छ, हामीलाई दुल्लु सिजाको इतिहास नै काफी छ। हामी त्योभन्दा अगाडि टिबेट किन जानु, टिबेटभन्दा अगाडि हामी काश्मीर किन जानु, काश्मीरभन्दा अगाडि हामी अफ्रिका किन जानु, सबै पुग्छ अफ्रिका त, जानु पर्दैन। हामी टिबेटो खस हौँ, पाहुनाहरूले भनिसक्नु भएको छ। विभिन्न हाम्रा संसद अतिथिज्यूहरूले अत्यन्त दुःख लागेर आयो। खस आज हामी इन्डो आर्यनसँग मिसिएर इन्डो आर्यनको कल्चर, इन्डो आर्यनको धर्म, इन्डो आर्यनको आइडेन्टिटी सबै उनीहरूको काँधमा बोकेर हामी उनीहरूको माछा मारिदिने अनि माछा खाने उनीहरू, कति दुःखद विषय छ। हामी इन्डो आर्यन्स होइनौँ, हामी यो कुरा भन्न यही मुख फोर्नुपर्छ। हामीले बुझेका छौँ, पाहुनाहरूले बुझिसक्नु भयो, हाम्रो दाजुभाइ मित्रले बुझिसक्नु भयो। ओहो, हामी यहाँको इन्डिजिनियस ग्रुप चाहिँ हामी पछाडि परेछौँ। खस हामीसँगै समकक्षी हो, किराँत खसको इतिहास हेर्ने भने समकक्षी हो। हामी यहाँको इन्डिजिनियस हो, बिफोर द फर्मेसन अफ नेपालका हामी यहाँको आदिवासी हौ भनेपछि हामी किन डराउँदैछौँ? आज केले हामीलाई थिचेर राख्यो कि हामी इन्डो आर्यन्स हौँ भन्न रुचाउने हाम्रो खस दाजुभाइहरू, हामी हिन्दू हौँ भन्न रुचाउने? हाम्रो चाहिँ हिन्दू पूर्व अर्को धर्म थियो कि थिएन त? हिन्दू पूर्व बुद्धिस्ट थियो हाम्रो खस भन्ने कुरा त हाम्रा पाहुनाले दर्शाउनु भयो। इतिहासले बोल्छ नि, यो बोल्नु पर्यो कि तथ्य। हिन्दू पूर्व बुद्धिस्ट रहेछन् हाम्रो पुर्खा, त बुद्धिस्ट पूर्व के थियो त?
बुद्ध आउने अगाडि त हामी पक्कै मस्टो थियौँ। यो कुरा हामीले समाजमा बोल्न सक्नुपर्छ र यत्रो विद्वान दाजुभाइहरूले बोल्नुहुँदैछ, हाम्रो खस दाजुभाइले बुझ्दैन, रिसिभ गर्दैन, तर हामी अब जाग्नुपर्छ, बोल्नुपर्छ। हामी इन्डो आर्यन होइनौँ, यो हामी यही कुरा बुझाउनुपर्छ। हामी विशुद्ध टिबेटो खस हौँ र यहाँको इन्डिजिनस हो, आदिवासी हौँ। आदिवासी दाजुभाइहरूसँग अब एक काँधमा काँध मिलाएर हामी अगाडि बढेर आफ्नै एउटा मौलिकताको वास्तविक बहुराष्ट्रिय राष्ट्रवाद यहाँ हामी बनाउनुपर्छ। अहिलेको आवश्यकता त्यही हो, होइन भने हाम्रो नेपाली पहिचान, नेपाली धरती, नेपाली माटो, नेपाली कल्चर, नेपाली धर्म सबै नाश गरेर विदेशी इन्डो आर्यनले हामीलाई खर्लप्पे खाएर पोलिटिकली पनि हामी डोमिनेन्ट भएको अवस्थामा निश्चित रूपमा उहाँहरूको जुन हामी प्रतिको सद्भाव छ त्यो हामीले एकदमै स्वीकार्दै हामी पनि अब तपाईँहरूभन्दा 100 इयर्स ब्याक, वी आर 100 इयर्स ब्याक, हामी त 100 वर्ष पछाडि पो छौँ। छेत्री, काजी, मुखिया, पहिले मुखिया भन्दै पछि काजी भन्दै काम गर्न लगाए, बहादुर भन्दै लडाए, अहिले गएर कहाँ हाले खसिया भनेर गाली गरे। अहिले चाहिँ आफू म हुँ खस अरे, म पनि मस्टो पूजा हुँ, म नै खस हुँ भन्दै चाहिँ इन्डो आर्यन अगाडि बढ्छ भने हामीले भन्नुपर्छ तिमी कसरी खस हौ, तिम्रो इतिहास देखाऊ, पुष्टि गर, तिमी खस हो भने तिमीमाथि अन्याय नहोस्, हामी अन्याय दिँदैनौँ। हामी यहाँको आदिवासी त्यस्तो न्याय प्रदायक हामी जाति हौ, हामी तिमीलाई अन्याय हुन दिँदैनौँ, तर तिमी पुष्टि गर तिमी कसरी खस हौ भनेर भन्न सक्छ। हामीले हामीलाई खस भन्नै पर्छ, अब मुख फोर्नुपर्छ। हामी इन्डो आर्यन होइन, हामी खस हौ, प्योर खस, टिबेटो खस, हामी यहाँको इन्डिजिनस हो। त्यसैले अब हामी खस, किरात, यहाँको चाहिँ सक, थारू लगायत नेवा यहाँको जुन ओरिजिनल छ, हामी सबै एकताबद्ध भएर हाम्रो संस्कृति कल्चरलाई अगाडि बढाएर एउटा बहुराष्ट्रिय राष्ट्रवादको उत्थान गर्नुपर्छ। निश्चित रूपमा अहिलेको पोलिटिकल सिस्टम जुन छ यसले तपाईँ हाम्रो राष्ट्रियता नै धराशय, तपाईँ हाम्रो अस्तित्व धराशय पर्नु भनेको राष्ट्रियता धराशय पर्नु हो। त्यो त बाहिरबाट आयातित राष्ट्रियता भयो नि। राष्ट्रियता भनेको नै त्यहाँको चाहिँ हो, त्यहाँको प्रोपर्टी हो, त्यहाँको चाहिँ आदिवासी हो, त्यहाँको संस्कृति हो, भाषा, लिपिहरू खोइ कहाँ गए त आज। तसर्थ अब एक भएर बहुराष्ट्रिय राष्ट्रियता अघि सरले भन्नुभयो, हाम्रो बालकृष्ण सरले भनेर जानुभयो। अब त्यस किसिमको हामीले यो पोलिटिकलमा पनि त्यो कल्चर डेभलप गर्नुको निम्ति हामी एक हुनुपर्छ। यसको मतलब हामीले कसैलाई पनि डोमिनेट गरेर, कसैलाई तल पारेर, कसैलाई धपाउने वा यस्तो गाली गलौज गर्ने भन्न खोजिएको होइन। हाम्रो आइडेन्टिटी कायम गर्नुको निम्ति हामी अगाडि बढ्नुपर्छ। हामीलाई पुष्टि गर्नु जरुरी छैन, इतिहासले पुष्टि गरेको कुरा हो। हामी केवल मुख फोर्न, बोल्न, लेख्न किन अगाडि आउँदैनौँ, किन स्वीकार गर्दैनौँ हाम्रो दाजुभाइहरूले? वी आर खस, वी आर द इन्डिया नेपाल, अनि हाम्रो आइडेन्टिटी हामीलाई चाहियो, हाम्रो अधिकार हामीलाई चाहियो। हामी हिन्दू हुँदा पूर्व बुद्धिस्ट थियौँ, बुद्धिस्ट भन्दा पूर्व हामी के थियौँ त? त्यही मस्टो धर्मको उत्थान र जागरणको निम्ति हामी एक भएका छौँ। र आजको यो शपथ ग्रहण कार्यक्रमले हामीलाई ऊर्जा थपेको छ। र उपस्थित पाहुनाज्यू फेरि पनि म पनि अत्यन्तै सहृदयले धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हवस्, नमस्ते, जदौ, जय खस। जदौ जय खस। हाम्रो सचिव उहाँ चाहिँ कैलालीबाट हुनुहुन्थ्यो। अब म कार्यक्रमको अन्त्यतिर आइपुगेको छु होइन। अनि हामी अनौपचारिक रूपमा यो कार्यक्रम सके पछाडि रेकर्डिङ बन्द गरिदिने र हामीले मिटिङ, आगामी केन्द्रीय समितिको मिटिङ अब हामीले जे पनि नियमित एउटा वैधानिक रूपमा संस्थागत रूपमा हाम्रो सङ्गठनलाई लानुपर्ने हुन्छ। त्यसैले हामीले मिटिङ बस्न जरुरी छ। र म यहाँ हाम्रो पछि आउनुभयो, पहिला अलिक ढिलो आउनुभयो हाम्रो महासचिव प्रेम नारायण थापा। उहाँ महासचिव उहाँलाई महासचिव प्रेम नारायण थापालाई 2 मिनट शब्द उपलब्ध गराउँछु, जो महासचिवको तर्फबाट प्रतिबद्धता जाहेर गरिदिनु हुन। महासचिवज्यू। धन्यवाद टेकबाजी। सम्पूर्ण खस दाजुभाइहरूमा जय खस, जय मस्टो, सम्पूर्णमा अभिवादन। म माफी माग्न चाहन्छु, मेरो आज पाहुना यो तिहारको लागि चाहिँ आइराख्या, एयरपोर्टमा लिन जानुपर्ने भयो, त्यो भएर म समयमा चाहिँ उपस्थित रहन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र अहिले हामी वास्तवमा नयाँ सङ्घारमा उभिरहेको छु भन्ने मलाई लागिरहेको छ। हामी चाहिँ एउटा नयाँ फड्को मार्ने समाज परिवर्तन मैले किन भनिरहेको छु भने
यो खस जाति नै यति ठुलो जाति छ, यो परिवर्तन भयो भने समाज नै परिवर्तन हुन्छ भन्ने म आफूलाई लाग्दछ। र यसका धेरै चुनौतीहरू छन्, अप्ठ्याराहरू छन्। हामी मूल रूपमा लामो समयदेखि के अरे चाहिँ तपाईँको यो हिन्दू धर्ममा जकडिएर आफ्नो मौलिक संस्कृति संस्कारहरू सबै बिर्सिएर हामी चाहिँ यहाँनिर लागिरहेका छौँ। र अब केही अहिले जुन अभियन्ताहरू हुनुहुन्छ, हामीभन्दा पूर्व अग्रजहरू हुनुहुन्छ, उहाँहरूले अभियान सुरु गर्नुभएकै थियो र अहिले अलिकति केही न केही हामी संस्थागत रूपमा हामी यसमा लागिरहेका छौँ र लाग्नु पर्दछ। र अघिल्ला वक्ताहरू, बौद्धिक वक्ताहरूले के भनिरहनु भएको छ भने हामी भित्रै आफूभित्रै पनि चुनौती छ हामीमा अहिले। एकदमै ठुला अघि हाम्रो सल्लाहकार इन्द्र प्रसाद कार्कीजीले भन्दै हुनुहुन्थ्यो के अरे चाहिँ हाम्रो खसहरू भित्रैमा यति ठुलो यो उसमा जड रूपमा चाहिँ जकडिएको अवस्था छ, उनीहरू स्वीकार गर्नलाई तयारै छैनन्। त्यसका लागि हामीले यसलाई अभियानका रूपमा चलाएर यी चुनौतीहरू छन्, हामी यसलाई चाहिँ पार गरेर जानुपर्दछ र हामी जाने नै छौँ। र अहिले जति हामी यहाँनिर जम्मा भएका छौँ, हामीहरू चाहिँ तन मन धनले यसलाई सफल बनाउनका लागि हामी अगाडि बढ्नेछौँ भन्ने म आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसलाई यो कमिटीलाई व्यवस्थित र सुसूचित गर्दै बनाउँदै अगाडि लिएर जाने पनि प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र यसलाई व्यवस्थित बनाउने क्रममा अब सबै साथीभाइहरूसँग सरसल्लाह गरेर यसलाई कसरी व्यवस्थित गरेर जान सकिन्छ, यसलाई चाहिँ दर्ता गरेर जान सकिने हो प्राविधिक रूपमा, या चाहिँ यसलाई अब अहिले कसरी जान सकिन्छ, यो पनि चाहिँ अब हामी आगामी दिनमा चाहिँ यसलाई छलफल बहसको विषय बनाउनु पर्दछ। र चाहिँ थुप्रै कुराहरू हामीले गर्न बाँकी छ। अहिले चाहिँ हामी अब तथ्यगत रूपमा पनि केही यसलाई चाहिँ तथ्यहरू सङ्कलन गरेर एउटा मूल मोटोको रूपमा कमसेकम कति बुदाहरू हुन सक्दछन्, यसलाई चाहिँ मूल रूपमा अगाडि पनि लिएर आउनु पर्दछ। र त्यसका लागि सबैजना कमिटीमा रहनुहुने अग्रज सल्लाहकारहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, अध्यक्षज्यू उपाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट सल्लाह सुझाव र चाहिँ आएर त्यसलाई एउटा सङ्कलित गरेर हामीले चाहिँ त्यसलाई चाहिँ समाजमा बिस्तारै गरी हामी पस्केर अगाडि जानुपर्दछ भन्ने र जानेछौँ भन्ने म आफ्नो प्रतिबद्धता जाहेर गर्दै म चाहिँ अघि समयमा उपस्थित रहन सकिनँ, यसका लागि क्षमा याचना गर्दै म यहाँहरू समक्षबाट मेरो आफ्ना भनाइहरू म आफू पनि पूर्ण रूपमा यहाँहरू जति पनि जानकार म छैन, म सिकिरहेको छु, बुझिरहेको छु। दाइको काटियो त्यहाँनिर, सरी त्यो ऊ भएछ, तल म्युट भएछ। म केमा प्रतिबद्ध छु भने म आफू केमा जानकार छु र ढुक्क छु भने हामी चाहिँ के अरे हाम्रो मौलिक धर्म भनेको चाहिँ मस्ट धर्म हो। त्यस पछाडि हामीले अङ्गीकार गरेको धर्म चाहिँ बुद्धिस्ट धर्ममा पनि देखिन्छ र त्यस पछाडि हामी हिन्दू धर्ममा चाहिँ हामी जकडियौँ। हामी चाहिँ हाम्रा ती पुराना संस्कृति मौलिक संस्कृतिहरू हराएर गए। अब यसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्ने भएकोले म यो चिजमा चाहिँ ढुक्क छु र मैले आफूले सकेको जानेको बुझेको र यसमा यही चिजमा म आफू खर्च गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय खस जय मस्ट। जय खस हजुर, जय खस जय मस्ट जदौ। अब हाम्रो केन्द्रीय समितिका सदस्यहरू मध्ये एकजना साथीले बोल्ने इच्छा राख्नु भएको छ, उहाँलाई 2 मिनट समय म उपलब्ध गराउँछु। हाम्रो राम साई पनि आउनु भएको छ, यदि उहाँले चाहनुहुन्छ भने उहाँलाई म 2 मिनट समय उपलब्ध गराउन सक्छु। म रविन्द्र बस्नेत जो केन्द्रीय समितिका सदस्य हुनुहुन्छ, उहाँलाई 2 मिनट समय है सर। ल अनि हामीले यो कार्यक्रमको अरू मिटिङ पनि अलिकति गर्नु छ। ल रविन्द्र बस्नेत केन्द्रीय सदस्यज्यू। जय खस जय मस्टो। हामी दीपावली अथवा हामीले तिहार पनि भन्छ, स्पेसली हामी तिहारकोमा छौँ र तिहारको यहाँलाई शुभकामना। अनि यो अघि नै कतातिर देउसी भैलोको कुरा उठिरहेको छ, यो हाम्रो पहिचान हो भन्नेलाई मैले यहाँ छट्ट अलिकति मात्र राखेँ। र म यही पेरिफेरीमा केही कुराहरू राख्न चाहन्छु। जस्तै कि यहाँ हामीले कुरा चाहिँ हाम्रा अतिथिज्यूहरूबाट अनि विज्ञहरूबाट थुप्रै कुराहरू सुनेका छौँ। तर मलाई के लाग्छ भने म विगत लगभग 15 वर्ष यता
म खसका बारेमा अलिअलि पढ्दै सुन्दै अलिअलि बुझ्दै आएको छु र यहाँनिर कुरा चाहिँ ठुला ठुला हुन्छन्, ठुला ठुला भइरहेका पनि छन्, तर यहाँनिर दोहोरो भूमिका खेल्ने प्रवृत्ति मैले पाएको छु। अनि म अर्को कुरा पनि के भन्न चाहन्छु भने जो आदिवासी जनजातिका लिडरहरू हुनुहुन्छ, हामी होइनौँ, उहाँहरू त खसलाई अहिले पनि आदिवासी मान्न चाहनुहुन्न, मान्नुहुन्न। यो पटक पटक हामीले मिटिङमा बसेर भनेका छौँ, बुझेका छौँ, उहाँहरू चाहिँ हामीलाई आदिवासी नै मान्नुहुन्न। तर हामीलाई अगाडि चाहिँ कहिले यहाँ के भनिदिनुहुन्छ, उहाँहरू आदिवासी हुन् कि जस्तो मात्रै कुरा गर्नुहुन्छ कि। तर उहाँहरू के भन्नुहुन्छ, भाषा पनि छ भनिदिनुहुन्छ, धर्म पनि छ भनिदिनुहुन्छ, संस्कार पनि छ भनिदिनुहुन्छ, भूगोल पनि छ भनिदिनुहुन्छ, सबै कुरा भनिदिनुहुन्छ। अनि त्यसले गर्दा उहाँहरूमा नै मलाई कहिलेकाहीँ क्वेसन मार्क लाउन मन लाग्छ। एउटा कुरा, हामी आदिवासी हौँ, यसमा कुनै दुई मत छैन। यो ILO 169 को कन्भेन्सन हेरे पनि हुन्छ, हाम्रा विगत हेरे पनि हुन्छ, हाम्रो भूगोल हेरे हुन्छ, हाम्रो धर्म संस्कार संस्कृति एभ्रिथिङ हामीलाई आदिवासी बनाउँछ, यो कुरो पक्का हो, यसमा दुई मत छैन। अरूले मान्नुपर्छ भन्ने होइन, सबभन्दा पहिला म मान्छु कि मान्दिनँ, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, एउटा कुरा। दोस्रो कुरो, म एउटा कानुनको विद्यार्थी अधिवक्ता पनि हुँ, म अर्थशास्त्रको विद्यार्थी पनि हुँ। हाम्रो आर्थिक सामाजिक राजनीतिक हैसियतको बारेमा म कलिकति भनिहाल्छु। नेपाल एकीकरण गर्नु पूर्व खसहरूको अवस्था, नेपाल एकीकरण पछिको खसहरूको अवस्था र जङ्गबहादुरले 1890 मा ल्याएको मुलुकियनको बीचको अवस्था, 2007 सालभन्दा अगाडिको, त्यस पछाडि 2046 साल र 7 सालको बीचको अवस्था र 62, त्यसपछि माओवादी जनयुद्ध ताकाको अवस्था, त्यसपछि 62-63 अनि प्लस संविधान सभाको दुईटै सभाको अवस्थामा खसहरूको अवस्था। हामीले यो अवस्थालाई हामीले गौण गरेर एकदमै जटिल तरिकाले बुझ्न जरुरी छ। म यहाँ अब भनौँ क्रान्तिको कुरा गर्नु भएको छ होइन सरहरूले, यो देशमा सबैभन्दा बढी शहीदको भएको छन्, जसको सबभन्दा ठुलो पपुलेसन छ, त्यो शहीद सबभन्दा धेरै हुन्छन्। तपाईँले अहिले पनि भनिदिउँ, मन्त्री परिषदको कुरा गर्नुहुन्छ, सबैभन्दा बढी बाहुनहरू र त्यसपछि अहिले भनिएको आदिवासी र जनजातिको सबभन्दा ठुलो लामो लिस्ट भेटिन्छ मन्त्री परिषदमा। हामी खोइ त। त्यसले गर्दा हाम्रा मान्छेहरू, म यो कुरा भनौँ, जतिखेर पहिलो संविधान सभा तुइयो र दोस्रो संविधान सभाको चुनाव हुँदै गर्दा म काठमाडौँ उपत्यकाका यो उपत्यका सबै भित्ता डुलेको छु दाजुभाइहरूलाई खस बनाउनको लागि, तर उहाँहरू मान्नुहुन्न। खस भनेको खसेको हो भन्ने भनाइ छ। यो कसले बनायो भन्दा यो स्पष्ट छ। यो ब्राह्मणवादी सोचको कारणले गर्दा बाहुनहरूले खसहरूलाई त झरेको जात भनिदिएका छन्। हाम्रा हजुरबाले पनि त्यही भन्नुहुन्छ। तपाईँलाई त थाहै छ, राजा सुरेन्द्रले जङ्गबहादुरलाई त खसलाई मेरो छोरी दिन्न भनेपछि उसले राणा उपाधि धारण गरेको हो, ताकि जङ्गबहादुर कुँवर हो, राणा होइन। यो राणाजीहरूले पनि बुझ्यो। अझै पनि राणाजीहरू आफूलाई के भन्छन्, दक्षिण भारतका राजपूत ठान्छन्। उनीहरूको वास्तवमा उनीहरू त कुँवर हुन् भनेपछि सबभन्दा पहिला काठमाडौँको कुरा गर्दैछु म टाढा जान्न। काठमाडौँमा पढे लेखेका जानकार एकदम बौद्धिक भन्ने मान्छेहरू पनि आफूलाई खस भन्दैनन् र भन्न रुचाउँदैनन्। त्यसले गर्दा सबैभन्दा पहिलो कुरो भनेको खस भनेर बुझिनु पर्यो, बुझाइनु पर्यो र अनि जनजाति आदिवासीका जो लिडरहरू हुनुहुन्छ, जो विज्ञहरू हुनुहुन्छ, जो अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि भनिदिनु पर्यो कि खसहरू यो देशका आदिवासी हुन् भनेर स्पष्ट रूपले भनिदिनु भयो भने वी आर प्राउड अफ देम। अदरवाइज हामी उहाँहरूमा विश्वास गर्न सक्दैनौँ। यो सक्ने कुरा पनि होइन। उहाँहरूले अहिले पनि मान्नुहुन्न। यो आदिवासी जनजाति प्रतिष्ठानले खसहरूलाई आदिवासी मान्दैन र देशको मुलुकी हाम्रो कानुनले पनि मान्दैन र मानेको पनि छैन। नत्र भने खस लगाएर आर्यमा जोडिने पनि थिएन हामीलाई सबभन्दा पहिला। र अर्को कुरा के हो भने, भलै म गलत हुन सकौँला, तर म मेरो पुर्खा, मेरो धर्म, मेरो संस्कार र मेरो संस्कृति र भूगोलमाथि चाहिँ म त्यो अन्याय हुन दिनेवाला छैन। यो चाहिँ प्रतिबद्धता हो मेरो। र अर्को कुरो के हो भने, हामीले सबैभन्दा पहिला न बाहुनलाई गाली गर्नुपर्ने छ, न लिम्बूलाई गाली गर्नुपर्ने छ, न कसैलाई गाली गर्नुपर्नेछ। हामी पहिचान खोजिरहेछौँ। विगत 1.5 दशकदेखि नेपालमा पहिचान खोजिरहेछौँ। हामीलाई कसैलाई मैले अँगालो मारेर बसिरहेको एक ठाउँ एउटै टेबलमा बसेर चिया खाएको जुनसुकै जातिको भए पनि त्यो मेरो साथी हो, मेरो मित्र हो, यो देशको
यो देशको नागरिक हो, त्यही नागरिक सरहको हामीले पनि हाम्रो पहिचान खोजेको हो। र दोस्रो कुरा धर्मको कुरा, धर्म हाम्रो दुईटा पाटा छन्। अब अहिले यसरी बुझ्छु म, दुईटा भनेको एउटा हाम्रो मस्टो धर्म छ, म बस्नेत हुँ, म कुलदेवताको रूपमा चाहिँ मस्टो पूजा गरिरहेको छु। त्यो मस्टो पूजा पनि म गौतम बुद्धको जन्म दिनभन्दा अघिल्लो दिन मेरो देवाली हुन्छ। यसको मतलब म गौतम बुद्धलाई कति सम्मान गर्छु भन्ने कुरा पनि स्पष्ट छ। दोस्रो, म हिन्दू पनि मानिरहेको छु, म सनातन धर्म पनि मानिरहेको छु। म अब हिन्दूलाई छोडेर मस्टोलाई मात्रै छोडेर हिन्दू मात्रै पनि मान्न सक्दैन। यतिखेर मेरा दुईटै धर्महरू यी दुईटा हात जतिकै छन् बराबर। यो मेरो मात्रै नभए अरू जतिजना उपस्थित हुनुहुन्छ सबैको त्यही हो। यहाँनिर लिम्बू भए पनि, नेवार भए पनि, ब्राह्मण भए पनि सबैको एउटै हो। यो चाहिँ यो मान्छेले देखाउने दाँत होइन, यो स्पष्ट कुरा हो, यो स्पष्टै हो। त्यसले गर्दाखेरि हामीले हाम्रो पहिचान खोज्नु जरुरी छ। पहिचान कसरी खोजिन्छ? सबभन्दा पहिला तल्लो लेभलबाट खस के हो भनेर पढाउन जरुरी छ। अनि नेपालमा खस अलिकति उठिरहँदाखेरि फेरि कहाँनिर तुइयो, जब पूर्वका खसहरूले र पश्चिमका क्षेत्रीहरूले चाहिँ पोलिटिकल पार्टी गठन गरे नि। अहिले काठमाडौँको मान्छेहरूले म खसको बारेमा पढाउनु गयो नि मलाई खुकुरले काट्छन्। किन? मैले पहिले गएर पढाएर आइसकेपछि पोलिटिकल पार्टी खोले, राजनीतिक के अरे एउटा सत्ता प्राप्तिको लागि। त्यसले गर्दा मलाई अहिले गएर त्यहाँ गएर ल रविन्द्र सर, हजुरको समय सकिन लाग्यो है, धेरै भयो। मैले टुङ्ग्याएँ। त्यसले गर्दा हामीले अहिले पनि नेपालका 77 जिल्लामा गएर र त्योभन्दा बाहिरका साथीहरूलाई पनि सबभन्दा पहिला खस के हो भन्ने बारेमा र हामी को हौँ भन्ने बारेमा सबैले पढाउन जरुरी छ। हामीले अब आउने जनगणनामा मस्टो भन्दा पहिला खस भनेर लेख्न जरुरी छ, सँगसँगै धर्ममा मस्टो लेख्न पनि जरुरी छ। धन्यवाद। यति भने मेरो शब्द। थ्याङ्क यू केन्द्रीय सदस्य रविन्द्र बस्नेतज्यू तपाईँको मन्तव्यको लागि। अब म हाम्रो लास्ट हो, यदि कोही साथीहरू चाहनुहुन्छ भने हाम्रो सल्लाहकार, युके सल्लाहकार, युकेबाट इन्द्र कार्की हुनुहुन्छ, तपाईँहरू चाहनुहुन्छ भने मलाई तल मेसेज लेखिदिनुहोस्। तपाईँहरूको 2 मिनट समय म तपाईँहरूलाई उपलब्ध गराउँछु। त्यसभन्दा अगाडि म राधा थापा माननीय सभासद 1 नम्बर प्रदेशको माननीय सदस्य हुनुहुन्छ। उहाँ हाम्रो यो मस्टो धर्म महासङ्घको सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई 2 मिनट समय म उपलब्ध गराउँछु। यदि साथीहरूको कसैको इच्छा छ भने तल लेख्नु होला, होइन भने कार्यक्रम समापन गर्नपट्टि जानेछु र त्यस पछाडि हामी अनौपचारिक रूपमा फेरि छलफल गर्नेछौँ। आगामी मिटिङको त्यो डेट पनि फिक्स गर्नेछौँ। राधा दिदी, तपाईँलाई 2 मिनट समय मैले उपलब्ध गराएँ शुभकामना मन्तव्यको लागि मात्रै। तल तपाईँको अफ छ, त्यसलाई अन गर्नुपर्छ। त्यसलाई भयो हजुर? हजुर। ल नमस्कार हजुर, जय खस जय मस्टो। आज खस मस्टो महासङ्घको शपथ ग्रहण कार्यक्रमका केन्द्रीय अध्यक्षज्यू, सम्पूर्ण खस मस्टो महासङ्घको उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, सचिवज्यूहरू, सल्लाहकारज्यूहरू, केन्द्र सदस्यज्यूहरू सम्पूर्णमा मेरो जय मस्टो जय खस नमस्कार भन्न चाहन्छु। आज मलाई धेरै खुसी लाग्यो। धेरै वर्ष अगाडिदेखि हामीहरूले यो खसहरू अगाडि बढ्दै हुन्थ्यो भन्ने हामीले चाहना राख्दै धेरै पछाडि भए पनि हाम्रो खस मस्टो भगवानको नाम लिएर आज देश विदेशमा रहनुभएका अत्याधिक विद्वान गुरुजनहरू खस मस्ट समितिमा आउनु भएको छ। यसको लागि म गौरवशाली मान्न चाहन्छु। र हामीहरू त देशको भूमिपुत्र हौँ। हामीहरू खस, हामी भर्खरै आएको खस भन्न डराउनु लजाउनु पर्ने हामीहरूको कोही पनि त्यस्तो उयो छैन। हामी त देशको भूमिपुत्र हौँ। हामीलाई त्यस्तै किसिमले हाम्रो राज्यलाई चाहिँ प्लान गराएर हामीलाई यसरी चाहिँ डरले कसैले खस भन्न डराएर चाहिँ क्षेत्री भनेर आज हामी ठगिएका मात्रै हौँ। र यसकारण हामीले आज ढिलै भए पनि हाम्रो अधिकार र पहिचानको लागि लड्नै पर्छ, गर्नै पर्छ। जसरी भए पनि यसलाई हामीले साबित गरेर अगाडि ल्याउन एकदम सफलता गराउनु पर्छ। यसको लागि हाम्रा
हाम्रा गृहिणी आमा बाउदेखि लगेर परिवारदेखि लगेर हाम्रा घर गृहिणीदेखि यो सुरुवात गर्नुपर्छ। खसमोस्टोको हाम्रो महासङ्घ खसमोस्टो महासङ्घले यसका लागि विभिन्न विधानहरू नियमावलीहरू घोषणापत्रहरू खस विधानको लागि छापेर सबै हामी खसहरूले अध्ययन गरेर यसको पालना गर्नुपर्छ। ILO 169 को अधिकार अरूले जति जति पाउँछ त्यति नै हामीले पनि ILO 169 को अधिकार हामीले पनि प्राप्त गर्न पाउनुपर्छ। सरकारले पनि हामीलाई ठगेको छ। हामी जातीय उसमा पनि हामीहरू सब कुछमा हामी ठगिएका छौँ। हामी देशको चाहिँ सबैभन्दा उच्च जाति हौँ। हामीहरूको चाहिँ उपस्थिति पनि उच्च नै छौँ देशमा, तर सबैभन्दा ठगिएका पनि हामीहरू नै छौँ। ढिलै भए पनि हामी सबै देश राष्ट्र देश विदेशमा रहनुभएका अतिथिज्यूहरू हामी सबैजना एकजुट भएर अगाडि बढौँ। हाम्रा भोलिका पुस्ताहरूलाई हामीलाई नभए नि भोलिका पुस्ताहरूको लागि हामीले अधिकार छर्लङ्ग पारेर हामीले दिलाउन सकौँ। म यही भन्न चाहन्छु। धेरै समय पनि छैन। यो 2077 सालको यो कोरोनाको बिगबिगी हुँदै गर्दाखेरि पनि आएका चाडपर्वलाई कसैले रोक्न सक्दैन र शुभ दीपावली छठ पर्व उँधौलीको सबैले आफ्नो आफ्नो ठाउँमा बसेर सबै चाडपर्वलाई मनाऊ भन्ने सम्पूर्णमा मेरो हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय मस्टो जय खस। जय खस दिदी, जय मस्टो। हाम्रो माननीय सभासद 1 नम्बर प्रदेशको सभासद हुनुहुन्छ। हाम्रो कतारबाट प्रतिनिधित्व गर्नुहुने केन्द्रीय सदस्य निगम खसज्यूले टाइम माग्नु भएको हो। ल 2 मिनट हजुरलाई मैले समय उपलब्ध गराएँ हजुर। त्यस पछाडि हामी कार्यक्रम अन्त्य गर्नेछौँ। अहिले सबैले कार्यक्रम अब अन्त्य गरिदिनुहोस् भन्नुभएको छ। हामी समापन गर्छौँ। त्यस पछाडि अनौपचारिक छलफलहरू भने गर्नेछौँ। ल निगम खस उहाँ कतारबाट यहाँ उपस्थित हुनुहुन्छ। जय खस जय मस्टो। यस विश्व मस्ट धर्म महासङ्घका सभापति गरिरहनु हुने सभापतिज्यू, विश्व मस्ट धर्म महासङ्घका अध्यक्षज्यू, खस क्षेत्रीय एकता समाजका विभिन्न पदाधिकारीज्यूहरू, आसनमा रहनुहुने अतिथिज्यूहरू, पत्रकारज्यूहरू, बौद्धिक विज्ञज्यूहरू, सबैमा जय मस्टो जय खस र सबैमा यो तिहारको शुभकामना दिन चाहन्छु। साथै नेपालमा अहिले वर्तमानमा मानिरहेका जो पर्वहरू छन् त्यसको पनि म शुभकामना दिन चाहन्छु। अहिले भर्खरै हामीले चाहिँ विश्व मस्ट धर्म महासङ्घमा आबद्ध जे जति उपस्थित छौँ सबैले हामीले चाहिँ शपथ वचनबद्धता हामीले लियौँ र अहिले भर्खरै हामीले चाहिँ निकै हामीलाई उत्साह मिल्ने, हामीलाई जागरण मिल्ने र एउटा राष्ट्रको सारभूत विचारधाराहरू व्यक्त गर्नुभएको छ। यसमा यही अभिलाषा बोक्नुहुने युवराजज्यू पनि हुनुहुन्छ, उहाँको पनि विचार यही छ। त्यस्तै हाम्रो चाहिँ प्रोफेसर मारोहाङजीले पनि बोल्नुभयो, त्यस्तै बालकृष्णज्यूले बोल्नुभयो, इन्द्र कार्की सरले बोल्नुभयो, त्यस्तै हरि छेत्रीज्यूले बोल्नुभयो। सार तत्त्व एउटै छ। हामीले खसहरूले नेतृत्व गरेको यो राष्ट्र आफ्नो एउटा सिंहको जस्तो रजाई गर्ने हिसाबले तयार भएको राष्ट्र थिएन र यो पनि योजना थिएन कि यसरी आर्यहरूले दमन गरेर यसरी चाहिँ
अहिले वर्तमानको राजनीति गर्लान् भन्ने यस्तो सोचले पनि यो राज्य स्थापना भएको होइन। खसहरूमा आफ्नो मौलिक धर्म संस्कृति जसरी मस्टो बोल्दछ, खस भाषा बोल्दछ, उनीहरूले एकीकरण गरेको, उनीहरूले आर्जेको, उनीहरूको अगुवाईमा आर्जेको राष्ट्रले सम्पूर्ण भाषा भाषीहरूको भाषा संस्कृति बोल्न सक्नु पर्दछ भन्ने मैले पढेको इतिहासमा त्यही मैले बुझ्दै आएको छु। र जति पनि नेपाली भाषा भाषी जातिहरू छन्, खसहरूको हरेक क्रान्ति, हरेक अगुवाई, त्यसको मूलभूत एउटा चाहिँ सबैको समृद्धि हुनेमा लाग्नुपर्छ। सबै देशका जाति भाषा संस्कृति फुल्न पाउनु पर्दछ। यो राष्ट्रमा सबै भाषा संस्कृति जातिहरूले गर्व अनुभूत गर्न पाउनु पर्दछ र यही गर्व अनुभूत गर्न पाउनु पर्दछ भन्ने यही भावनाले चाहिँ अहिले वर्तमानमा हामीले चाहिँ विश्व मस्ट धर्म महासंघ हामीले खोल्यौं। यसबाट के बुझिन्छ भन्दाखेरि हामीले यो चुनौतीपूर्ण बाटो किन लियौं? हामीले सधैँ एक तर्फबाट हिँडिरहेको आनन्दको, एक हिसाबले आनन्दको बाटो पनि छोडेर हामी अलग्गै बाटोमा किन आइरहेका छौं भन्दाखेरि हाम्रो हिँडाइ, हाम्रो जति पनि राष्ट्रप्रतिको हाम्रो जिम्मेवारी छ, यो ब्रह्माण्डवादको जस्तो नहोस्। सबै नेपाली जनताहरूको, खसहरूको मात्रै नभएर सबै नेपाली भाषा संस्कृतिहरूको मुखमा, अनुहारमा उज्यालो आओस्। सबैले यो विद्रोह बोलिरहनु नपरोस्। सबैले आफ्नो भविष्य चम्काउने एउटा चाहिँ अवसरहरू पाउन्, आफ्नो भविष्य आफै निर्माण गर्न पाउन्। कसैले कसैले घाँटी दबाए जस्तो यो राष्ट्रमा नहोस्। यसरी सधैँभरि यसो आवाज न बल्झिरहोस् भन्नको लागि र खसहरूमा पनि अहिले वर्तमानमा चेतना के आयो भन्दाखेरि हामी हिजो कहाँ थियौं, अहिले कहाँ आयौं र कसले हामीलाई शुद्ध घाँटी दाबिरहेको छ र हामी भन्दा अरू जातिहरूले उठाएको आवाजतिर पनि हामीले कान सुन्यौं, उनीहरूको आवाज पनि चिच्याइरहेको सुनौं। यो सबैको मर्म राष्ट्रको मर्म हो। यही मर्म बुझ्दाखेरि हाम्रो पनि यो चेतना आएको छ र एउटा भाषा संस्कृतिकै लागि राष्ट्रलाई चाहिँ जडलो लगाउनु हुँदैन। हामी मस्ट धर्ममा हामी एउटा पहिचानको लागि आएको हौं। हामी हिन्दू बनेर रमाइरहेका मान्छे यत्रो चाहिँ देशैभरि हिन्दू हिन्दू बनिसकेको अवस्थालाई हामीले चाहिँ यस्तो साँगुरो बाटो, चुनौतीको बाटो र चिच्याइरहेका जनजात जातिहरूको आवाजसँग सहभागिता हुने आउने कुनै आवश्यकता नै थिएन। हाम्रो भावना, हाम्रो कदम, हाम्रो चुनौती सबै जातिहरूको उत्तिकै समान तरिकाले चाहिँ समृद्धि हुने गरी नै हाम्रो जानेछ र अहिले धेरै केशव सर अनिखेर मारुहाङ, प्रोफेसर मारुहाङ सर, बालकृष्ण मारुहाङ सरले र हाम्रो हरि छेत्रीज्यू, इन्द्र सर साह्रै नै उहाँहरूले एउटा चाहिँ स्पष्ट रूपमा आधुनिक नेपाली बस्ने एउटा घरको, राष्ट्रको एउटा समागम बाटो उहाँहरूले जुन अवलम्बन गर्ने जुन एउटा सन्देश, एउटा विचार राख्नुभयो यो धेरै नै राम्रो। तर म के भन्न चाहन्छु भन्दाखेरि नेपालीमा साझा समृद्धि, सबै जातिको भलाइ हुने सोच राख्नु पर्दछ। यदि कोही मान्छेलाई हामी नेपाली भइसकेपछि कसैले हामीले चाहिँ लाखापाखा गर्ने र धर्म संस्कृतिको नाममा हामीले चाहिँ अरूलाई चाहिँ दुर्भावनाले हेर्ने हामीमा हुनु भएन। आदिवासी छ भने स्पष्ट रूपमा त्यसलाई आदिवासी रूपमै हेर्नुपर्छ। कसैको झोलाबाट कसैले लिने होइन। हरेक जातिहरूको आफ्नो आदिकालका भूमिहरू छन्। हरेक जातिले आफ्नो भूमि, आफ्नो
भूमिमा उभिएर आफ्नो देश र आफ्नो भाषा संस्कृतिको फुलाएर आफ्नो राष्ट्रको संरक्षण गर्न सक्छ। यो हाम्रो खस आवाज हो, हामी खस जातिको आवाज हो। तर अहिले हामी बाटो चिप्लेर अब सबैलाई त हामीले त भन्न मिल्दैन कि हामीलाई तहस नहस पारे, हामीलाई चाहिँ जाल्ला जेलमा पारे, तर हामी कहाँ डोर्याउने कहाँ अन्धकारमा पुगेछौँ र अहिले हामी बिहानको एउटा चाहिँ उज्यालो यस कारणले गर्दा र मैले छुट्याइहाल्छु हाम्रो जो एउटा चाहिँ गोरेटो छ सम्पूर्ण नेपाल र नेपालीको लागि भएको छ र हाम्रो जुन यो एउटा मस्तो पूजनको जुन यो नयाँ अभियान हामीले लिएको छौँ आफ्नो पहिचानको लागि, आफ्नो अस्तित्वको लागि, यसलाई हामीले चाहिँ मन वचन दिएर मेरो तर्फबाट पनि हुन्छ हामी यसमा सबै अगाडि बढौँ भन्ने यही नै सानो एउटा विचार राख्न चाहन्छु। धन्यवाद है। धन्यवाद निगम सर। कार्की निगम सर उहाँ कतारमा बस्नुहुन्छ, हाम्रो केन्द्रीय समितिमा हुनुहुन्छ र उहाँले एकदम राम्रो प्रतिबद्धता जाहेर गर्नुभयो। यहाँ हाम्रो वीरेश कुमार थापा, गोदार थापा उहाँ जोडिनु भएछ, अलिक अगाडि उहाँ छुट्नु भयो, अलिक ढिलो जोडिनु भएको छ। नमस्कार हजुर, म धरानबाट। अनि अहिले उहाँलाई जानकारी गरौँ, आज यो शपथ ग्रहणमा छुट्टिनु भएकाहरूलाई चाहिँ हाम्रो केन्द्रीय अध्यक्षले अब नेक्स्ट मिटिङमा शपथ गराउँदै गर्नुहुनेछ। मारवाङ सरले अनौपचारिक रूपमा बोल्नुहुनेछ नि, अब यसलाई समापन गरेपछि बोल्नु, हामी इच अदर टकिङ गरौँ है। लो आजको कार्यक्रमलाई समापन गरिदिनु हुन र आफ्ना केही भनाइहरू पनि सहित समापन गरिदिनु हुन हाम्रा अग्रज आज शपथ ग्रहण गराउनु भएका हाम्रा अग्रज दाजु राजेन्द्र छेत्रीलाई यो कार्यक्रम समापन गरिदिनु हुन, औपचारिक रूपमा समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईको अनम्युट गर्नु होला। सबैलाई जदौ सुहारोस्, नमस्कार। बेलायतदेखि बोल्दैछु, 74 वर्ष पुगेको बुढो नेपाली नर्स। पहिला सुरुमा हाम्रो अध्यक्ष हाम्रो युवराज कार्कीज्यूलाई, त्यहाँदेखि हाम्रो विशिष्ट अतिथि हाम्रो साइन्टिस्ट विद्वानहरूले जसले हामीलाई अघि सहारा दिनुभयो हामीलाई, उहाँहरूलाई पनि धेरै धन्यवाद। सायद उहाँहरूलाई पनि हाम्रो विषयमा निकै धेरै थाहा भएको जस्तो लाग्छ। अन्त त्यसपछि हाम्रो सबै पदाधिकारी र सबै हाम्रो मेम्बर्स भन्छ, मेरो नेपाली 4 क्लास मात्रै हो, तपाईँलाई माफ गर्नु होला, अङ्ग्रेजी शब्द चलाउनु जरुरी पर्छ। मैले के सोच्छु भनेदेखि म 60 वर्ष अगाडिदेखि नै मलाई यो अनुभव भएको हो। जब मेरो अरू जाति साथीहरूले, म पल्टनमा हुर्केको भएर अरू जातिहरूका साथीहरूले मलाई उनीहरूको जातिको विषयमा कुरा गर्दा मैले पनि सम्झिन्थेँ मेरो पनि कुनै जाति होला, कुनै ट्राइब्स होला भनेर। र अहिले यो रियालिटी सुरु भएकोमा मलाई खुसी लाग्यो। गर्दाखेरि म पनि खुसी छु। हुन त मलाई अब 74 वर्ष पुगेको, कहिले के हुन्छ थाहा छैन। तर हामीहरूले चाहिँ अङ्ग्रेजीमा भन्छौँ पिसफुल कोएक्जिस्टेन्स चाहिन्छ नेपालमा, बाँडेर हुँदैन। हामीले सानो अंश भएर बस्यो भने चाहिँ माथिबाटको सिकारीले लान्छ कि तलको सिकारीले लान्छ, त्यो अहिले त्यो सिचुएसनमा पुगेको छ। हामी बाटेर बस्यो भने चाहिँ उनीहरूलाई सजिलो पर्छ, जसरी ब्रिटिस इस्ट इन्डिया कम्पनीले गरेको थियो साउथ एसियामा। गर्दाखेरि हामीले त्यो गर्नुपर्छ। हाम्रो कमन अब्जेक्टिभ अघि पनि भन्नुभयो विद्वानहरूले, अहिले पनि हाम्रो कति खस देशबन्धुले भन्नुभयो, हाम्रो त्यो कमन अब्जेक्टिभ गर्नुपर्छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ के भने रेकग्निसन अफ इक्वल राइट्स। बेलायतमा चाहिँ 2010 मा इक्वालिटी एक्ट आएको थियो। म चाहिँ गोरा बुढाबुढीको नर्स भएर उनीहरूको विषयमा क्याम्पेन गर्थेँ, उनीहरूको राइटको विषयमा। पछि मैले नेपालीहरूको गोर्खालीको विषयमा पनि गरेँ। गर्दा कुरा के थियो भने इक्वल राइट र इक्वालिटी भन्ने कुरो चाहिँ हाम्रो संसदमा अहिले छैन। अहिले उनीहरूले कहाँबाट गाँसेको छ, जस्तो अहिले क्षेत्री र बाहुनलाई एकपट्टि बनाएको छ, अरूलाई एकपट्टि गर्दाखेरि हाम्रो अहिले आइडेन्टिटी क्राइसिस भएको जस्तो लाग्यो। तर हामीहरूको मुख्य च्यालेन्ज चाहिँ के छ भने हाम्रै क्षेत्री भनेर नाम राखेर बस्नेहरूले खस
नमान्नेहरूलाई चाहिँ बताउनु पर्छ। म त विदेशमा बसे पनि आइडेन्टिटी सुरु भएको धेरै वर्ष भयो, गर्दा मलाई खुसी लाग्यो। अर्को चाहिँ के छ भने हाम्रो कल्चरल राइट्स, गभर्नेन्स अफ इक्वालिटी छैन नेपालको संसदमा। इक्वालिटी राइट भनेपछि सबैले बराबर पाउनुपर्छ। त्यहाँबाट हाम्रो पुर्खाको देश हो नेपाल, नेपाली आमा गर्दाखेरि कसैले हामीलाई बाहिरको मान्छे भन्नु सक्दैन। हामी सबै एउटै देशको जनजाति हो हामी, गर्दाखेरि हामीलाई त्यो चाहिन्छ। अर्को चाहिँ हाम्रो मस्ट धर्म भन्ने चाहिँ हाम्रो आइडेन्टिटी निक्लेको छ भनेपछि हामी प्री हिन्दुइजमको हो। यो मस्ट धर्मको जो स्पिरिटहरू हामीहरू चलाउँछ नि त्यो त अरू कल्चरमा पनि बराबरै छ। म त विदेशमा धेरै बसेको, अरू कल्चरमा पनि छ, तर त्यो पनि हामीले मान्यता दिनुहुन्छ। मलाई त मेरो आमा मिडवाइफ भए पनि धामी चलाउनुहुन्थ्यो। मलाई बिमारी केही बिमारी पर्यो भनेदेखि लिम्बू धामी दाई आएर मलाई के अरे ध्यान दिनुहुन्थ्यो। गर्दाखेरि यो चाहिन्छ कि हामीलाई आइडेन्टिटी कसरी बढाउने। ठुलो त हाम्रो अरू जाति दाजुभाइहरू मात्रै होइन, हामी आफ्नै क्षेत्रमा पनि चलाउनु। अघि भन्नुभएको थियो एकजना भाइ या दाइले, त्यो च्यालेन्ज छ हामीलाई। अर्को चाहिँ के छ भने आइडेन्टिटी कन्सियसनेस छैन हाम्रोमा। पदलाई दियो हामीलाई, अलिक माथि माथिको पदमा पुगेपछि तल के थियो, कसरी आयो, हामी नेपालको कसरी जनजाति हो, त्यो उनीहरूलाई थाहा छैन। त्यो चाहिँ हामीले गर्नु पर्यो। अर्को चाहिँ के छ भनेदेखि ILO 169 भन्छ, म ह्युमन राइटको च्याम्पियन हो। ILO 169 पनि हामीलाई अहिले कतिजनाले होइन भनेको छ, त्यो हाम्रो पनि उद्देश्य हो, इन्टरनेसनली नुन हो। गर्दाखेरि नेपालभित्र पनि हामीलाई जरुरी छ हाम्रो आइडेन्टिटीको लागि, अस्तित्वको लागि, बाहिर पनि छ। अन्त जो इन्टरनेसनल ल छ नि त्यसमा पनि हामीले जोड गर्नुपर्छ। नेपालको पार्लियामेन्टमा त्यो भएन भनेदेखि त नेक्स्ट इयरको आउँदैछ नि सेन्सस, त्यहाँ पनि हाम्रो नाम हुनु पर्यो कि खस भनेर। त्यो अरूसँग मिसाएर हुँदैन। अहिले जसरी क्षेत्रीय र बाहुनलाई एउटै तरिकाले हेरेको छ नि त्यो हुँदैन। हाम्रो त पपुलेसन 70 to 80% छ नि। अहिले अझै खोजियो भने त अझै बढ्ता नै हुन्छ होला, 17-18 भन्दा पनि। गर्दाखेरि त्यो भन्छु। अर्को कुरा चाहिँ के छ भने म अब सकिहाल्छु। तपाईहरू सबैलाई म धन्यवाद दिन्छु र शुभकामना दिन्छु। जस्तै हाम्रो विशिष्ट हाम्रो के भन्छ साइन्टिस्टहरूलाई, विद्वानहरूलाई र हामी जति पनि कमिटेड खसहरू हुनुहुन्छ नि उहाँलाई म त्यो दिन्छु। डाँडा चढ्ने हिमाल चढ्ने चाहिँ सुरु भयो हामी खस जातिको, तर फर्स्ट प्रायोरिटी क्षेत्री भनेर उनीहरूले ठुलो मान लिएको छ। उनीहरूलाई चाहिँ हामीले कसरी कन्भिन्स, त्यो चाहिँ मेरो विचारमा नम्बर 1 प्रायोरिटी हुन्छ। अरू हाम्रो जनजातिहरूले त विद्वानहरूले त हामीलाई दिइरहेको छ, चुनौती दिइहालेको छ। अरूले त्यहाँ अरू मान्छेले नदिए पनि उहाँहरूले दिइहालेको छ, किन उहाँलाई त्यो इतिहास थाहा छ, रिसर्चर हो गर्दाखेरि। तर हाम्रो चाहिँ सुरु भयो है अभियानता चाहिँ हाम्रै क्षत्रिय दाजुभाइ दिदीबहिनीहरूसँगै सुरु गर्नुपर्ने जस्तो लागेको छ अहिले। किन अहिले एटलिस्ट 50% अफ जति पनि खस छ नि उनीहरूले खस भनेर मान्दैन, उनीहरूले क्षेत्री भनेर मान्छ। किनभने सरकार पनि बाटो भयो, बाहुन पनि बाटो भयो। उनीहरूलाई चाहिँ पुरानो समयमा त्यो ठुलो क्षेत्री पद सेकेन्ड इन ऱ्याङ्किङ भइदियो कि उनीहरूको त्यो धर्मअनुसार गर्दाखेरि निकै काम पायो नि। अहिले पनि तपाईँले नेपालमा हेर्नुहोस् न, पल्टनमा सिभिल सर्भिसमा पुलिसमा चाहिँ कतिजना मान्छे धेरै थियो, कति अरू जनजातिहरू चाहिँ कम्ती थियो। अहिले मात्रै सुरु हुँदैछ नि त्यो अभियान। गर्दाखेरि प्लिज, म त अब आज यहाँ छु, भोलि के हुन्छ थाहा छैन, तर प्लिज क्यारी अन। हाम्रो यो सक्नु हुँदैन। हाम्रो मान्यता, हाम्रो आइडेन्टिटी चाहिँ बढाउनु करै लाग्छ, किनभने हाम्रो बालबच्चालाई पनि जरुरी छ, हामीलाई मात्रै होइन, बालबच्चालाई। किनभने उनी नै हाम्रो फ्युचर हो, फाउन्डेसन हो। धन्यवाद। जय मस्ट, जय खस। धन्यवाद। हामीले शपथ खुवाउने, हामीले शपथ खुवाउने। एक सरको म्युट छ। म्युट छ सर। धन्यवाद। हाम्रो सल्लाहकार आजका कार्यक्रमको सभापति राजन छेत्रीज्यू, उहाँले चाहिँ हामी शिखर चढ्न सुरु गरेका छौँ, अब त्यो यात्रालाई कन्टिन्युटी दिउँ भनेर जुन उहाँले प्रतिबद्धता जाहेर गरिदिनु भयो, उहाँले जुन
हिम्मत दिनु भएको छ, साहस व्यक्त गर्नु भएको छ। उहाँलाई यो उमेरमा पनि उहाँको त्यो साहसको लागि हामी सलोट गर्दछौँ र आजको कार्यक्रम उहाँकै आज्ञाले समापन गर्दछु र हामी अनौपचारिक रूपमा बाँकी कुराहरू चाहिँ फर्दर कुराहरू गर्नेछौँ। हाम्रो मारोहाङ सरले पनि केही कुराहरू गर्ने भन्नुभएको छ। अब हामी इन्फर्मल कुरा गर्छौँ। धन्यवाद। कार्यक्रम समापन भयो।